के कस्तो कस्तो चेन्जेस होला हैन, के फंक्सनहरु होला त्यो हिसाबले सोच्थ्यौं। आजबाट चाहिँ हामी एनिमल किङडम स्टार्ट गर्छौं है। अब एनिमल किङडम स्टार्ट गर्न भन्दा पहिला हामी एउटा सर्टेन टुल्सहरु हैन टुल्सहरु जेनेरेट गर्छौं। त्यो टुल्सहरुको हेल्पले हैन टुल्स किन भन्दैछु किनभने त्यसको जस्तै डिजिज पढ्न भन्दा अगाडि हामीले केही पोइन्ट्सहरु हेर्यौं हैन, त्यसले पछि डिजिज सजिलो हुँदै गयो हैन। इन द सेम वे यो फाइलम जुन स्टार्ट हुन्छ हैन पोरिफेराबाट कोडाटासम्म, त्यसको लागि चाहिँ सर्टेन पाथवे हामी क्रिएट गर्छौं हैन। त्यसैले पनि आजको लेक्चर एकदम इम्पोर्टेन्ट छ है। आजको लेक्चरबाट 1 मार्क्स स्योर आउँछ है। त्यसपछि आजको जुन कन्सेप्ट छ हैन, यो आज चाहिँ जति सकिन्छ त्यति सबैले आफ्नो चाहिँ माइन्डलाई चाहिँ ब्रोड राख्ने के हैन, सोचन शक्तिलाई एकदमै हाई तरिकाले हैन, जति फराकिलो सोच्न सकिन्छ त्यति फराकिलो सोच्ने हैन, ब्रोड बनाउने, ब्रोड थिंकिङ बनाएर आजको क्लास चाहिँ एटेन्ड गरौँ है। अनि डिफ्रेन्ट प्यारामिटरबाट डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्छौं अनि लास्टसम्म सक्दै आजको क्लास पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ हैन। अनि हुँदा हुँदै एउटा नयाँ चाहिँ भिजन, नयाँ क्रिएसन चाहिँ क्रिएट हुन्छ है। सो लेट्स बिगिन आजको क्लास। हजुर के रे? मस्कुलर डायफ्राम इज द क्यारेक्टरिस्टिक्स अफ म्यामल। क्यारेक्टरिस्टिक कसको होला भन त? म्यामल होला कि रेप्टाइल होला? म्यामल होला है। म्यामल अब हेर, अनि अप्सनमा म्यामल छैन है। म्यामल पनि छ, रेप्टाइल्स पनि छ। अनि म्यामल मिस्टेक। रेप्टाइलको एउटा मात्र एक्सेप्सन के हुन्छ त? क्रोकोडाइल्स हुन्छ। त्यही भएर कुनै दिन क्रोकोडाइलको हिसाबले दिदिया होला हैन। तर क्रोकोडाइलमा चाहिँ डायफ्राम हुन्छ के हैन, क्रोकोडाइलमा 4 च्याम्बर्ड हार्ट हुन्छ, दो इट इज कन्सिडर्ड टु बी रेप्टाइल्स हैन। अनि त्यो आन्सरमा चाहिँ मिस्टेक, त्यो प्रोपर म्यामल नै हो है। खासमा त म्यामलमा मात्र पाउँछ नि त। म्यामलको एक्सक्लुजिभ क्यारेक्टर्स हो हैन। हामी कति जना पिनाबाट झुकिन्छ हैन, तर पिना हैन, म्यामलको चाहिँ एक्सक्लुजिभ क्यारेक्टर डायफ्राम नै हो, जसले चाहिँ थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई छुट्याएको हुन्छ है। ल अब आज चाहिँ आजबाट चाहिँ हामी न्यू बिगिन हैन भनिन्छ नि, वेल बिगिन इज हाफ डन। सो एकदम राम्रो स्टार्ट गरौँ है एनिमल किङडमको लागि। अनि जुलोजी अब सकिन लागिसक्यो। जुलोजीमा एनिमल बायोलोजीमा चाहिँ बुझिन्छ, धेरै कुराहरु कन्सेप्ट लिनुपर्छ, तर जति पनि के सरी ह्युमन बायोलोजीमा, एनिमल जुलोजीहरुमा, एनिमल बायोलोजीमा चाहिँ सर र हामीलाई काम लाग्ने एक्जाम पोइन्ट अफ भ्यूले जे जे काम लाग्छ त्यो कुरालाई फोकस गर्छौं है। अलमोस्ट मेरो 25 to 30 लेक्चर्समा अब जुलोजी सक्छ है। सो जुलोजीको लागि नआतिने, अब अरु च्याप्टर्सहरुमा अरुहरुमा पनि फोकस धेरै गर्ने, फिजिक्स केमिस्ट्रीहरुमा फोकस गर्ने हैन। अनि जस जुलोजी प्यारलली चाहिँ चलि नै राख्छ है। ल सो आजको चाहिँ लेक्चर हामी स्टार्ट गरौँ, आजको क्लास बिगिन गरौँ है। माना एउटा ड्रम ल्याइयो रे है, यहाँ ड्रम छ। यो ड्रममा चाहिँ आजको क्लासको नाम दिनै पर्यो भने हैन, लिभिङ अर्गानिजम भनेर दिमा, लिभिङ अर्गानिजम। ल यो चाहिँ टपिक दिमा हामी है, किनभने वी विल टक अबाउट हल्का बोटनीबाट पनि लिन्छौं, तर बोटनीबाट त्यही कुराहरु लिन्छौं, जस्तै 4 किङडम 3 किङडम क्लासको कुराहरु, त्यही कुराहरु लिन्छौं जुन चाहिँ हामीलाई काम लाग्छ जुलोजी बेसिसमा हैन। यो हैन कि त्यही कुराहरु हामी पढ्दै बसौं हैन, त्यसलाई जुलोजी माइन्डसेटले, जुलोजी ब्रेनले हामी पढ्छौं त्यसलाई। यो ड्रम भित्र हैन डिफ्रेन्ट अर्गानिजम्सहरु छ हैन। पहिले यसमा चाहिँ माना एउटा मलेरिया छ रे हैन, यसमा एउटा पोरिफेरा छ रे है, यसमा एउटा प्लान्ट जस्तो देखिने केही कुराहरु छ हैन। त्यसैगरी सानो सानो हाम्रो माइक्रोस्कोप आँखाले नदेखिने सर्टेन ब्याक्टेरियाहरु छ हैन, ब्याक्टेरियल क्लस्टर्सहरु छ, त्यस्तो अर्गानिजम छ। अब फाइनली यो ड्रम भित्र हैन त्यो अर्गानिजमहरुलाई ठ्याक्कै एउटा हात लगायो रे तिमीले, अनि एउटा चीज के निकाल्यो हैन, एक्स भन्ने कुरा निकाल्यो। अब यो एक्स भन्ने कुरालाई तिमी प्लान्ट भन्छौ कि एनिमल भन्छौ? प्लान्टमा पनि तिमी के रे लोअर प्लान्ट्सहरु भन्छौ कि हायर प्लान्ट्सहरु, जिम्नो एन्जियोस्पर्महरु भन्छौ? एनिमलमा पनि भर्टिब्रेट्स, कोडाटाहरु भन्छौ कि पोरिफेरा सबसे लोएस्ट फाइलम भन्छौ हैन। यही सबै कुराहरुलाई डिफ्रेन्ट कन्फ्युजन्स हुँदै गयो हैन। अब इभोल्युसन वाइज पनि त्यसपछि सर्टेन रिसर्च मेटेरियल वाइज पनि हैन धेरै कुराहरु बन्दै गयो हैन। त्यसपछि चाहिँ
यति बुझ्नु कि यहाँ चाहिँ इभोल्युसन के को एस्पेक्टमा त हाम्रो स्टडिज मेटेरियलहरु रिसर्च मेटेरियलहरुको एस्पेक्टमा इभोल्युसन हुँदै गयो अनि 2 किंगडम 3 किंगडम 4 किंगडम 5 किंगडम सम्म पुग्दै जान्छ है सो त्यो एनिमल यो एक्स भन्ने एनिमल है के होला अथवा एक्स भन्ने प्लान्ट हो कि एनिमल हो हैन त्यो सबै कुराहरुलाई एउटा अर्गनाइज्ड वेमा छुट्याउनलाई चाहिँ क्लासिफिकेसन जेनेरेट गरियो हैन त सबसे पहिला त लिभिङ अर्गानिजमलाई चाहिँ हैन Recording in progress. लिभिङ अर्गानिजम है सबसे पहिला लिभिङ अर्गानिजमलाई दुईटा किंगडममा चाहिँ क्लासिफाई गर्यो कसले त क्यारालस लिनेसले है क्यारालस लिनेसले चाहिँ है 2 किंगडम चाहिँ क्लासिफाई गर्यो हैन अब यो आफैमा एक मास्टर क्वेशन हुन जान्छ 2 किंगडम वाज गिवन बाइ 2 किंगडम क्लासिफिकेसन ओके हो अब उले के गर्यो त आखिर यो एनिमल किंगडमलाई चाहिँ केमा छुट्यायो त उले चाहिँ एउटा प्लान्टेमा छुट्यायो है अर्को चाहिँ एनिमलियामा छुट्यायो है एनिमलियामा छुट्यायो ल अब मानव सपोज इफ यु आर मेकिङ नोट्स देन यो पेजलाई छुट्याएर एउटा रफ पेज कहीं लियौं अथवा ब्याकको पेज है सिम्पली एउटा इन्फर्मेसन पर्पसले है कि मैले एउटा अर्गानिजम लेख्छु यहाँ है ल सपोज मैले बीजीए लेखे भन्नाले हामी बायोलोजीमा यसको फुल फर्म के होला त ग्रीन अलगी है त यसलाई अर्को नाम पनि दिन मिल्छ यसलाई साइनोब्याक्टेरिया पनि भन्न मिल्छ ब्याक्टेरिया भन्न मिल्छ है त सो आजबाट के बुझ साइनोको मिनिङ नै हुन्छ ब्लू है जस्तै हेमोसाइनिन हेमोग्लोबिनहरु राजा ब्लू हैन ब्लू पिगमेन्टहरुको कुरा आउँछ त्यहाँ नि साइनो मिनिङ हुन्छ है सो ब्लू ग्रीन अलगी अथवा साइनोब्याक्टेरिया भनेर यसलाई भन्छ है अब यो अर्गानिजम अथवा होल ब्याक्टेरिया मान्दिम न होल ब्याक्टेरिया नै हैन यो अर्गानिजम अनि यतातिर फन्जाई मैले लेख्थे हैन के फरक छ कि छैन छ धेरै फरक छ है एक्सट्रिम फरक छ है त्यो फरकको कुरालाई हामी लिमिट पारेर हैन के गरौँ कि सर्टेन युक्यारियोटिक सेल भएको अर्गानिजम हामी हेरौँ कुन हुन सक्छ त्यस्तो भए युक्यारियोटिकको मिनिङ के त यु को मिनिङ के प्रो क्यारियन को मिनिङ न्यूक्लियस यु को मिनिङ प्रो क्यारियन को मिनिङ न्यूक्लियस है ओके ट्रु न्यूक्लियस हैन भन्नाले यस्तो सेल जसमा चाहिँ ल सपोज यो सेल बनायो भने यसको जुन न्यूक्लियस छ नि न्यूक्लियर मेटेरियलहरु एउटा प्रोपर न्यूक्लियर मेम्ब्रेनले चाहिँ घेरिएको छ दैट इज ट्रु न्यूक्लियर हैन ट्रु न्यूक्लियर कभरिङलाई हामी युक्यारियोटिक सेल भन्छौं भनेपछि एउटा अर्को टाइप अफ सेल हुन्छ दैट इज प्रोक्यारियोटिक सेल है प्रो को मिनिङ प्रिमिटिभ पुरानो प्रिमिटिभ हैन क्यारियोटिक को मिनिङ न्यूक्लियर हैन भनेपछि प्रिमिटिभ टाइपको न्यूक्लियस जसमा चाहिँ कुनै न्यूक्लियर बाउन्ड्री नै छैन हैन सपोज दिस इज सेल भनेपछि यसमा कुनै न्यूक्लियर बाउन्ड्री नै छैन यतिकै यो जति पनि न्यूक्लियर मेटेरियल छ हैन जेनेटिक्स मेटेरियलहरु छ यतिकै त्यसमा चाहिँ स्प्रेड छ है त्यसलाई हामी प्रोक्यारियोटिक सेल भन्छौं अब यसको डेफिनेसनमा जाँदैनौं सिम्पली लिस्ट आउट गर्छौं कि प्रोक्यारियोटिक सेल्समा के पर्छ त प्रोक्यारियोटिक सेल्समा पर्छ ब्याक्टेरिया है प्रोक्यारियोटिकमा पर्छ ब्लू ग्रीन अलगी हैन प्रोक्यारियोटिकमा पर्छ क्लामाइडियाहरु हैन हैन आर्किब्याक्टेरिया माइक्रोप्लाज्म ओभरअलमा हेर्छौ भने प्रोक्यारियोटिकमा मलाई झ्याउ लाग्यो लेख्न यो कमा दिएर लेख्न झ्याउ लाग्यो भने म सिम्पली के भनिदिन्छु जति पनि मोनेराहरु छ नि है जति पनि मोनेराहरु छ त्यो प्रोक्यारियोटिक दैट्स इट है प्रोक्यारियोटिक्स भनेको मोनेरा हो है अब यो मोनेरा कतिखेर आउँछ त एनिमल र दुईटा किंगडम एनिमलिया र प्लान्टेमा आउँदैन हैन यो धेरै पछि आउँछ कतिखेर आउँछ हामी हेर्छौं अहिलेको लागि यति बुझ्नु पर्यो भनेपछि ब्याक्टेरिया यदि तिमी माइक्रोस्कोपमा हेर्यौ भने हैन एउटा ब्याक्टेरिया हेर्यौ भने त्यहाँनिर तिमीले न्यूक्लियर मेटेरियलहरु हैन एउटा न्यूक्लियर मेम्ब्रेन पाउँछौ त क्यान वी फाइन्ड न्यूक्लियर मेम्ब्रेन पाउँदैन किनभने प्रिमिटिभ न्यूक्लियस छ जहाँनिर चाहिँ कुनै एउटा पार्टिकुलर न्यूक्लियर मेम्ब्रेन छैन
त्यही डिफरेन्स हो। ओके, प्रोक्यारियोटिक सेल्समा यति अर्गानिजमहरु हो है, थाकियो भने सिधै मरेर लेख्दिने। ओके, बाँकी युक्यारियोटिकमा के पर्छ त हैन? युक्यारियोटिकमा फन्जाई पर्छ है, युक्यारियोटिकमा प्रोटिस्टा पर्छ, एनिमलिया पर्छ हैन, अनि प्लान्टै पर्छ हैन, प्लान्टेहरू पर्छ, युग्लिनाहरू पर्छ, जस यस्तो कुराहरू पर्छ है। यसको मिनिङ कि यदि मैले झ्याप्पै तिमीलाई सोधेँ कि एउटा कुनै प्रोटिस्टाको एक्जाम्पल लिउँ न, ल माना मलेरिया के अरे यो प्रोटोजुआ होला हैन, प्रोटोजुआ हो रे हैन। प्रोटोजुआ तिमीले यदि हेर्यो भने त्यसको न्युक्लियर मेम्ब्रेन हैन, दैट मिन्स त्यसको चाहिँ सेल त देख्छौ होला हैन, त्यसको न्युक्लियर मेम्ब्रेन पाउँछौ कि पाउँदैनौ? प्रोटोजुआको प्रोटोजुआको पाउँछ, प्रोटोजुआको पाउँछ, किन दे आर युक्यारियोटिक सेल है, दे आर युक्यारियोटिक सेल, ट्रु न्युक्लियस है। भनेपछि यति सबैको पाउँछौ। मैले तिमीलाई सिम्पली यति भन्न खोजे हो कि हामी अर्गानिजमहरु लिस्ट आउट गरौँ अनि जति अर्गानिजमहरु भ्याउँछ हैन, त्यो सबै अर्गानिजमहरु यही हो, यति हो है, कि त त्यो प्रोक्यारियोटिक होला कि त युक्यारियोटिक होला हो। अब यो अर्गानिजमहरुमा हैन, यो अर्गानिजमहरुलाई चाहिँ पछि कि त हामी प्लान्टैमा राख्छौँ होला, टु किङडममा, कि त एनिमलियामा राख्छौँ है। हामी पनि एकछिन सनातन पहिला पास्टमा जाउँ है, त्यतिखेर मानव के स्रोत साधन छैन, क्यारलस लिनियसको चाहिँ युग छ है, त्यतिखेरको टाइम अनुसार चाहिँ के कस्तो उसले के माइन्डसेट राखेर चाहिँ त्यसलाई डिभाइड गरे होला, त्यसलाई हेरौँ है। ओके, अब म योभन्दा प्रिभियस स्लाइडमा आउँछु। अब उसले के भन्यो हैन, प्लान्टै र एनिमलियालाई डिभाइड गर्दाखेरि उसले के भन्यो, सर्टेन बेसेस तयार पार्यो है, सर्टेन बेसेसहरु, सर्टेन पोइन्ट्सहरु। जस्तै उसले के भन्यो, सबसे पहिला है, यदि न्युट्रिसन हैन आफैले बनाउने रहेछ, दैट मिन्स अटोट्रोपिक रहेछ भने है, त्यसलाई हामी प्लान्ट भनिदिने। यदि न्युट्रिसन आफैले बनाउन नसक्ने हैन, अरूमाथि डिपेन्ड हुने, दैट मिन्स हेटेरोट्रोपिक, फरक ठाउँबाट उसको न्युट्रिसन, हेटेरो भनेको भन त मलाई कसैले, होमो भनेको सेम हो भने हेटेरो भनेको डिफरेन्ट हैन। भनेपछि आफ्नो बडी भन्दा बाहिरबाट उसले खाना लिइरहेको छ भने, बाहिरबाट न्युट्रिसन लिइरहेको छ भने त्यसलाई हामी फरक, आफ्नो बडी भन्दा फरकबाट, दैट इज हेटेरोबाट लिइरहेको छ भने त्यसलाई हामी हेटेरोट्रोफिक भन्छौँ है। हो, यो बेसिस थियो, फर्स्ट बेसिस कि न्युट्रिसन एउटाको अटोट्रोफिक हुन्छ, एउटाको हेटेरोट्रोफिक। त उसले जुनको न्युट्रिसन हेटेरोट्रोफिक देख्यो त्यसलाई चाहिँ एनिमलियामा राख्दै होला, जसको न्युट्रिसन अटोट्रोफिक देख्यो त्यसलाई चाहिँ उसले प्लान्टैमा राख्यो होला है। त्यसपछि अर्को बेस थियो सेल वाल हैन, सेल वाल। यदि सेल वाल छ भने त्यसलाई प्लान्टै मान्दिने, सेल वाल छैन भने एनिमलिया मान्दिने। भनेपछि एनिमलियामा सेल वाल छैन। त्यसपछि अर्को बेस थियो लोकोमोसनको बेस। लोकोमोसन भनेपछि लोको भनेको लोकेसनलाई आफ्नो लोकेसन चेन्ज गर्न सक्ने हैन, ठाउँ चेन्ज गर्न सक्ने। यदि लोकेसन चेन्ज गर्न सकेछ भने त्यसलाई एनिमलिया मान्ने, लोकेसन गर्न सकेछ छैन भने त्यसलाई प्लान्टै मान्ने है। ओके, त्यसपछि अरू पनि फिचर्सहरु छ, जस्तै रेस्पोन्स टु स्टिमुलस हैन, रेस्पोन्स टु स्टिमुलस है। मानौ स्टिमुलस भनेको के हो, कसैले पनि अनम्युट गरेर मलाई भन त, स्टिमुलस भनेको के हुन सक्छ? त्यो फिजिकल, केमिकल, त्यो सब लाइटहरु हुन सक्छ हैन, अरु साउन्डहरु हुन सक्छ, त्यो सर्टेन केही कुरा त्यसले हैन हाम्रो न्युरोनलाई चाहिँ, नर्भस सिस्टमहरुलाई चाहिँ सर्टेन स्टिमुलस दियोस् न, नर्भस सिस्टम मात्र हैन, बडीमा सर्टेन प्रक्रिया चेन्जहरु ल्याओस् हैन। अब रेस्पोन्स टु स्टिमुलस हेर्ने भने प्लान्टैमा चाहिँ हैन स्लो हुन्छ, प्लान्टैमा स्लो हुन्छ, अनि एनिमलियामा चाहिँ फास्ट हुन्छ। भनेपछि जुन अर्गानिजमले स्टिमुलसमा अलिक फास्ट रेस्पोन्स देखायो, फास्ट रियाक्ट गर्यो, त्यो चाहिँ त्यसलाई एनिमलियामा राख्दै होला। जसले अलिक स्लो देखाउँथ्यो अथवा देखाउँदैन थियो त्यसलाई चाहिँ प्लान्टमा राख्यो है। त्यसैगरी अर्को पनि बेसिस हुन सक्छ, जस्तै भ्याकुल हैन, कन्ट्राक्टाइल भ्याकुलहरु हुन्छ नि, कन्ट्राक्टाइल सिस्टम भन्नु, त्यसलाई कन्ट्राक्टाइल सिस्टम नै भनिदिउँ हैन, किनभने त्यसले एउटा ओभरअल प्रोसेस नै कभर गरेर आउँछ। कन्ट्राक्टाइल भ्याकुल प्लान्टैमा हुँदैन भनेपछि उसले जसमा कन्ट्राक्टाइल भ्याकुल थियो त्यसलाई प्लान्टै मान्यो, जसमा कन्ट्राक्टाइल भ्याकुल थियो त्यसलाई चाहिँ एनिमलिया मान्यो है। सेल वाल कन्ट्राक्टाइल भ्याकुलको एटलिस्ट कन्ट्राक्टाइल सिस्टमको कुरा ल्याउन सक्छ है। ओके, दिस वाज सर्टेन बेसिस हैन। अब अरु पनि धेरै बेसिसहरु छन्, तर जस्ट क्रिमी बेसिसहरु हैन, इम्पोर्टेन्ट 5-6 वटा बेसिसहरु यो भयो है। यतिसम्ममा
आई थिंक एभ्रिथिङ इज क्लियर 8-9 तिर पढ्ने कुराहरू हो हैन। अब त्यसपछि प्लान्टैमा उसले कुन कुन अर्गानिजम राख्यो त है। सो आई विल युज नेक्स्ट स्लाइड, यहाँ अटाएन। एन्ड इफ यु मेकिङ द नोट तिमीहरू कन्टिन्यू गर्नु हैन। तल उसले अर्को बेस हैन अथवा अर्गानिजम्सहरू चाहिँ हैन प्लान्टैमा कुन कुन राख्यो र हैन, प्लान्टैमा कुन राख्यो अनि एनिमलियामा कुन राख्यो त। अब ब्याक्टेरियाबाट सुरु हो। अब त्यो युक्यारियोट र प्रोक्यारियोट जुन एउटा रफ बनाएको थियो हामीले हैन, त्यो रफलाई हेर्दै हामी त्यहाँबाट टिपअप कुन कुन है। ल सबसे पहिला हामीले ब्याक्टेरिया के थियो त, ब्याक्टेरियालाई उसले प्लान्टमा राख्यो है, ब्याक्टेरियालाई प्लान्टमा राख्यो। त्यसपछि अल्गीलाई पनि प्लान्टमा राख्यो है। त्यसपछि फन्जाइलाई पनि प्लान्टमा राख्यो। ब्रायोफाइट्स हैन, ब्रायोफाइट्स हैन, टेरिडोफाइट्स हैन। त्यसपछि जिम्नोस्पर्म्स हैन। अनि त्यसपछि एन्जियोस्पर्म्स हैन। यो सबैलाई प्लान्टैमा राख्यो। यति मात्र हैन, क्लामाइडोमोनास हैन, क्लामाइडोमोनास हैन, स्लाइम मोल्ड्सहरु र स्लाइम मोल्ड्स हैन, युग्लिनालाई पनि यिनीहरुलाई चाहिँ उले प्लान्टैमा राख्यो। यति अर्गानिजमहरुलाई चाहिँ प्लान्टैमा राख्यो। पछि के भने त बाँकी के रह्यो त, अब प्रोटोजोआ बाँकी रह्यो हैन, प्रोटोजोआ। त्यसपछि पोरिफेरादेखि यो जति पनि इन्भर्टिब्रेट्स छ हैन, सो इन्भर्टिब्रेट्सलाई एनिमलियामा राख्दियो। प्रोटोजोआ, इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स हैन। भर्टिब्रेट्स हामीलाई थाहा छ पाइसेसदेखि एनिमलियासम्म हैन, पाइसेसदेखि म्यामेलियासम्म हैन। म्यामेलियामा हामी पढि नै हाल्यौं। सो वी आर हियर है, यहाँसम्म। सो यति चाहिँ उसले क्लासिफाई गर्यो है। एटलिस्ट यो कुरा किन पढ्न पर्यो, बिकज इट इज अ पास्ट हैन। प्रेजेन्टको जुन पनि कन्डिसन बुझ्नलाई हामीले अतीत बुझ्नै पर्छ के। अनि किन यस्तो आयो, यसको ठुलो सिग्निफिकेन्स छ हैन। एटलिस्ट ही डिड सम एक्सपेरिमेन्ट्स हैन। उसले एउटा गट देखायो कि मैले यसलाई डिभाइड गरिदिन सक्छु भनेर हैन। अब हेर प्रिभियस स्लाइड हेरौँ हैन। अब यति कुराहरूले त धेरै जस्टिफाई गर्छ, केही हदसम्म जस्टिफाई गर्छ कि ल ठिक छ, आफैले खाना बनाउँदैन हेट्रोट्रोपिक छ भने एनिमलियामा राख्दिने, आफैले खाना बनाउँछ अटोट्रोपिक छ भने प्लान्टैमा राख्दिने हैन। यो सबै पोइन्ट्सहरूले समवेयर जस्टिफाई गर्छ। ओके, यदि जस्टिफाई गर्ने भएको भए हैन, आजसम्म हामी 2 किङडम क्लासिफिकेसनले नै काम चलाउँथ्यो, त्यो 5 किङडमसम्म पुग्नै पर्दैन है। हो भनेपछि यसमा देयर वेयर सर्टेन फल्ट, देयर वेयर सर्टेन लुप होल्स, जसले गर्दा चाहिँ 3 किङडम सिस्टमको चाहिँ आविष्कार भयो है त। अब हेर त्यो उसले, अनि त्यसपछि अब कार्लस लिनसको चाहिँ फेज सक्यो। कार्लस लिनसको फेज सकेपछि हैन, त्यसपछि के भयो त, अब अर्को फेज के आयो त हैन। के देखियो कि जस्तै ब्याक्टेरिया हेर त, ब्याक्टेरिया सँग हैन, ब्याक्टेरिया भनेको त के हो, प्रोक्यारियोट्स हो हैन। हाम्रो जिम्नोस्पर्म के होला, युक्यारियोट्स होला। चाहिँ इभन अल्गी नै मान्यो, फन्जाइ नै मान्यो, सबै के होला त, युक्यारियोट्स होला हैन। सो सबसे पहिला त यहाँनिर चाहिँ एउटा प्रोक्यारियोट्स र अर्को युक्यारियोट्स एउटै क्लासमा छ, त्यो कुरा चाहिँ मन पराएन धेरैले है। सो वी क्यान से कि ड्रब्याक्स हैन, ड्रब्याक्स के थियो त यसको, ड्रब्याक्स अफ के त 2 किङडम क्लासिफिकेसनको हैन। ड्रब्याक्स के थियो त, सबसे पहिला के भन्नु पर्छ कि प्रोक्यारियोट्स हैन एन्ड युक्यारियोट्स हैन इन सेम प्लान्ट किङडम है। प्लान्ट किङडममै दुईटै राख्दिनु हैन, एउटा आफैमा मिस्टेक हो हैन। यदि छुट्टाइ नै राख्छौ भने अब हामी भन्छौँ कि उसको लेभल मिल्दैन हैन, अनि दुईटैलाई एउटैमा राख्दिनु त ठिक भएन है। त्यसै गरी फेरि त्यो अर्गानिजम हेरौँ हामी हैन। अर्गानिजम अगेन, ब्याक्टेरिया के हो त, एउटा युनिसेलुलर अर्गानिजम हो है। त्यो तर यो फन्जाइहरू हैन, जति पनि यिनीहरू छ सबै के हो त, मल्टिसेलुलर अर्गानिजम हो है। हो त युनिसेलुलर मल्टिसेलुलर दुईटै एउटैमा राख्दिनु
त्यो पनि समवेयर जस्टिफिएबल छैन भनेपछि उसको लागि चाहिँ एउटा छुट्टै राज्य क्रिएट गर्नुपर्छ है। सो अर्को पोइन्ट हामी के भन्न सक्छौँ ड्रब्याक्समा कि युनिसेलुलर हैन unicellular and multicellular in same plant kingdom है। युनिसेलुलर एक्जाम्पल थाहा हुनु पर्यो हामीलाई हैन। वी आर टकिङ अबाउट ब्याक्टेरिया हैन। अनि मल्टिसेलुलर त बाँकी सबै फन्जाई हैन प्लान्टेहरू त भयो नै हैन। इन द सेम वे प्रोक्यारियोट्स वी आर टकिङ अबाउट ब्याक्टेरिया हैन। युक्यारियोट्स सबै बाँकी प्लान्टेहरू त भयो नै हैन। हो त्यसै गरी अर्को ड्रब्याक सबसे मेजर ड्रब्याक्स के भयो त र अटोट्रोपिक र हेट्रोट्रोपिक छुट्याइयो हैन। अटोट्रोपिक र हेट्रोट्रोपिक छुट्याइयो हैन। सो हेर त यहाँ न्युट्रिसनमा सबसे पहिलो पोइन्ट हामीले के भन्यौ अटोट्रोपिक आफैले खाना बनाउने छ भने त्यसलाई प्लान्टे मान्ने। यदि अरूमाथि आश्रित छ हैन आफू बाहेक अरूले बनाएको खाना खान्छ भने त्यसलाई हेट्रोट्रोपिक मान्ने है। यहाँसम्म चाहिँ हामीले बुझ्यौं। तर अर्को स्लाइड हेर्दा यहाँ फन्जाइले भन त फन्जाइले आफ्नो खाना आफै बनाउँछ सक्दैन भन ट्राई गर बनाउँदैन है बनाउँदैन हैन। त्यसै गरी अनि अरु धेरै लुप होल्स हो यही लुप होल्सको कारण हैन। सो वी क्यान से कि अटोट्रोपिक हैन अटोट्रोपिक एन्ड हेटेरोट्रोपिक हैन इन सेम प्लान्ट किङडम हैन। हेटेरोट्रोपिकको एक्जाम्पल के दिन सक्छौं फन्जाई भनेर दिन सक्छौं। हो दिस वेयर द ड्रब्याक्स हैन। यो पोइन्ट नै बुझ्नुपर्छ लजिकल कुराहरु यो हैन। किन अरु किङडम जेनेरेट गर्नु पर्यो हैन। अरु सबै कुरा हो त्यो खास हजुर दाइ मेरो जोइन हुन साथ मेरो नेट कटेर अलि के पढाउनु भयो एकपल्ट हेराइदिनु न। हुन्छ ल हेर त Recording stopped. ल हेर त हेर हामीले के भन्यौ कि लिभिङ अर्गानिजम हैन। इफ वी आर गोइङ टु स्टडी एनिमल किङडम हैन त्यो एनिमल किङडम को रियल स्पेस त थाहा पाऊँ न हैन कुन ठाउँमा एक्जिस्ट गर्छ भनेर हैन। त्यसको लागि हामी एउटा ठाउँ छुट्याउँदै छौं भनेर हैन। त्यसको लागि बेस छुट्याए कि कार्लस लिनक्सले हैन एउटा साइन्टिस्ट थियो अथवा फिलोसोफर भन जे पनि भन रिसर्चर भन यसले के एउटा गड देखायो त दुईटालाई डिभाइड गर्छु है म प्लान्टलाई पनि अनि एनिमललाई डिभाइड गर्ने यो बेस टेस्ट थियो न्युट्रिसन देखि लिएर कन्ट्याक्टाइल भ्याकुलसम्म त्यो पाँचवटा बेसिस थियो। एउटामा अटोट्रोपिक हेटेरोट्रोपिक कुनैमा सेल वाल छ कुनैमा छैन कुनैको लोकोमोसन छ छैन स्टिमुलस स्लो हुन्छ प्लान्टको स्टिमुलस फास्ट हुन्छ एनिमलको हैन कन्ट्याक्टाइल भ्याकुल प्लान्टमा छैन एनिमलमा छ हैन। यो कुराहरु उले बेस यो कुराहरुलाई बेस लिएर he differentiated and he classified। अब क्लासिफाई गरेपछि सर्टेन अर्गानिजमहरु पनि हाल्यो हैन। पी फर प्लान्टे भन्ने हैन प्लान्टेमा यो अर्गानिजम एनिमलियामा हैन एनिमलियामा चाहिँ यो अर्गानिजमहरु हैन प्लान्टेमा ब्याक्टेरिया देखि लिएर एन्जियोस्पर्म हुँदै जोस क्लाइमेडोमोनास स्लाइमोल्ड्स युग्लिनाहरु एनिमलियामा चाहिँ प्रोटोजोआ जुन भोलिको दिन आउँदो दिनहरुमा हामी मलेरिया पढ्छौं इन्भर्टिब्रेट्स हैन र भर्टिब्रेट्स है यो हाल्यो र उले एउटा जोस देखायो राम्रो इनिसिएटिभ लियो। तर सर्टेन लुप होल्स के देखियो कि हैन अब ड्रब्याक्स हैन यसको कमी कमजोरी के थियो त ड्रब्याक्स अफ टु किङडम क्लासिफिकेसन ल किङडम क्लासिफिकेसन है त ल यसको ड्रब्याक्स के थियो त प्रोक्यारियोट्स र युक्यारियोट्सलाई एउटैमा राख्दियो युनिसेलुलर मल्टिसेलुलरलाई एउटैमा राख्यो अटोट्रोफिक हैन जुन प्लान्ट हुन्छ अनि हेटेरोट्रोफिक फन्जाइहरु छ त्यो सबैलाई एउटै क्लासमा राख्दियो। हो यति भइसकेपछि यो सिस्टमलाई खारिज गर्न पाइन्छ है। Recording in progress हैन। सो दिस वाज द ड्रब्याक्स अफ टु किङडम क्लासिफिकेसन। अब सर्टेन लुप होल्स आइसकेपछि त्यो भन्दा माथि जान खोज्छ सबैले हैन। हो त्यही क्रममा हैन एन्ड फर दैट देयर वर द इभल्भमेन्ट अफ थ्री किङडम क्लासिफिकेसन हैन। सो थ्री किङडम क्लासिफिकेसन गरौँ हामी ल टु किङडम क्लासिफिकेसन सम्म कसैलाई केही कन्फ्युजन छ कि छैन है भन त अनम्युट गरेर छैन सर ल छैन भने थ्री किङडम क्लासिफिकेसन बुझ्न सकिन्छ। अब के हो त थ्री किङडम क्लासिफिकेसन कसले दियो त हैन अर्न्स्ट ह्याकल भन्ने मान्छेले हैन अर्न्स्ट
ERNST अर्न्स्ट हेकल हैन हेकल भन्ने मान्छेले प्रपोज गर्यो भन्दा हुन्छ अथवा डिस्कभर गर्यो जे पनि जस क्वेशनले त्यो मागे हुन्छ कि थर्ड किंगडम क्लासिफिकेसन को हैन फ्रेयर कसलाई जान्छ त अर्न्स्ट हेकलले जान्छ ओके थ्री किंगडम क्लासिफिकेसनमा उल्ले के गर्दै त है प्लान्टै त थिदै थियो सुरुमा हैन प्लान्टै त छ नै है एनिमलिया पनि छ नै है टिल यतिसम्म त हामीले गरेर आएको छौं है एनिमलिया पनि छ नै हो त्यो जुन ड्रब्याक्सहरु छ त्यो तीनटा ड्रब्याक्सहरुलाई अब मनन गरौं हो त्यो तीनटा ड्रब्याक्सहरुलाई सच्याउने कोसिस गर्छ होला यसमा त्यसको लागि उले के गरे त एउटा तेस्रो किंगडम दियो जसलाई हामी प्रोटिस्टा भन्छौं है सो क्वेशनले सोध्यो कि अर्न्स्ट हेकल गेव which of the following kingdom then we have to say protista अथवा प्रोटिस्टा was given by अर्न्स्ट हेकल प्रोटिस्टाले अर्न्स्ट हेकलले के गर्यो त थ्री किंगडम क्लासिफिकेसनलाई थ्री किंगडम क्लासिफिकेसनको एउटा नमुना दियो है ओके अब त सबसे मुख्य समस्या के थियो त युनिसेलुलर र मल्टिसेलुलर हैन प्रोक्यारियोट्स र युक्यारियोट्स युनिसेलुलर र मल्टिसेलुलरलाई एउटैमा राख्दिनु पनि एउटा आफैमा हैन गाह्रोको विषय हो त्यसैगरी प्रोक्यारियोट्स र युक्यारियोट्सलाई एउटैमा राख्दिनु that was somewhere not justifiable त्यही कारणले प्रोटिस्टा दियो प्रोटिस्टामा कस्तो पर्छ त प्रोटिस्टामा युक्यारियोट्सहरु पर्छ युक्यारियोट्सहरु पर्छ कुन त युनिसेलुलर युक्यारियोट्स so we can say unicellular eukaryotes प्रोटिस्टामा पर्छ अर्गानिजम हेर्ने हो भने अब प्लान्टै त होला एनिमलिया होला थाहा भएन हामीलाई मतलब थाहा पाइसक्यो अब यहाँ सरकार हैन प्रोटिस्टामा अर्गानिजम हेर्ने हो भने हैन अर्गानिजम नै हेर्ने हो भने कुन पर्छ त उले राख्न खोजे फन्जाई राख्यो है उले प्रोटोजोन राख्यो उले अल्गी पनि राख्दा थियो है उले ब्याक्टेरिया राख्यो हैन स्लाइम मोल्ड्स राख्यो हैन क्लामाइडोमोनास राख्यो हैन यस्तै एसेक्ट्रा भन्दिम है यस्तो अर्गानिजमहरु चाहिँ उले प्रोटिस्टामा राख्यो है ल अब सबसे फर्स्ट चार्ट हेरौं हैन जुन अर्गानिजम प्लान्टमा थियो र जुन अर्गानिजम एनिमलमा थियो त्यो चार्टलाई कम्पेयर गर त हैन धेरै जसो जुन जसले एउटा ड्रब्याक्स क्रिएट गरेको थियो जसले एउटा लूप होल क्रिएट गरेको थियो जस्टिफिएबल थिएन हैन त्यसलाई चाहिँ उले ह्यान्डओभर गर्न खोज्यो है त्यो अलमोस्ट प्लान्टमा अलिकति भार कम भयो हैन अब टेरिडोफाइट्सबाट हैन त्यसैगरी एनिमलियामा अहिलेसम्म एनिमलियामा पनि भार कम भइसक्यो किनभने इन्भर्टिब्रेट्स मात्र भयो यहाँ अब हैन अर्को चाहिँ भर्टिब्रेट्स मात्र भयो प्रोटोजोआलाई त उले कहाँ तान्दिसक्यो प्रोटिस्टामा तान्दिसक्यो है यहाँ मिस्टेक छ स्टिल देयर इज सम फल्ट हैन तर एटलिस्ट मैले भने त हामी वी हैव टु गो विथ द पेस अफ टाइम हैन त्यतिखेर थ्री किंगडम सिस्टम गर्दाखेरिको माइन्डसेट के थियो त्यो माइन्डसेटमा हामी पनि त्यही छौं है ल एटलिस्ट उले प्रोटोजोन तान्दियो यता एनिमलियाबाट हैन प्लान्टेहरुबाट अल्गी ब्याक्टेरिया स्लाइम मोल्ड्स क्लाइमोडोमोनास धेरै कुराहरु तान्दियो ओके अब यति भइसकेपछि यो प्रोटिस्टाको कुरा आयो है प्रोटिस्टा थर्ड थ्री किंगडम क्लासिफिकेसनमा प्रोटिस्टा चाहिँ प्रोटिस्टाले एउटा गर्यो हैन इन्ट्री गर्यो अब हेर युनिसेलुलर युक्यारियोट्स हुन्छ प्रोटिस्टा है यसलाई स्टार मान हैन स्टार गरौँ युनिसेलुलर युक्यारियोट्स हुन्छ है तर ब्याक्टेरिया के हो त एनिमल हैन ब्याक्टेरिया ब्याक्टेरिया के हो त युनिसेलुलर प्रोक्यारियोट्स हो यही कुराले गर्दा त्यो के रे थ्री किंगडम क्लासिफिकेसनको ड्रब्याक्स जेनेरेट भयो ड्रब्याक्स देखियो सो यसको लागि ड्रब्याक्स के हुन्छ त हैन यसको लागि ड्रब्याक्स हैन के भन्न सकिन्छ कि पोजिसन अफ ब्याक्टेरिया not described well and the position of bacteria in protista is contradictable हैन contradictable भनेको भने अनुसार चाहिँ भएन है भन्नाले किनभने त ब्याक्टेरिया के हो त ब्याक्टेरिया इज सेलुलर हैन प्रोक्यारियोट्स है त तर हैन प्रोटिस्टाको लागि के भन्दै छौं त युनिसेलुलर युक्यारियोट्स के हो त युनिसेलुलर युक्यारियोट्स भन्दै छौं हामी है
हो पोजिसन अफ ब्याक्टेरिया इन प्रोटिस्टा इज कन्डक्टिभ हैन यसको लागि अलिकति एक्सप्लेन पनि गरिदिँदा हुन्छ यहाँ भन्न सक्छौं कि ब्याक्टेरिया इज के त ब्याक्टेरिया इज युनिसेलुलर हैन प्रोक्यारियोट्स अथवा ब्याक्टेरिया इज प्रोक्यारियोट्स हैन बट प्रोटिस्टा इज यूक्यारियोट्स हो यही ड्रब्याक्सले फोर्थ किङडमको जेनेरेसन भयो फोर्थ किङडम क्लासिफिकेसन चाहिँ एउटा एक्जिस्टेन्समा आयो हैन भनिन्छ नि जस्तै सेकेन्ड वर्ल्ड वारको जननी को हो त सेकेन्ड वर्ल्ड वारको जननी फर्स्ट वर्ल्ड वार हो हैन इन द सेम वे फोर्थ किङडम क्लासिफिकेसनको जननी अथवा फोर्थ किङडम क्लासिफिकेसनको निर्माताको हो त प्रोड्युसर थ्री किङडम आफै हो त्यहाँनिर सर्टेन ड्रब्याक्स थियो त्यो ड्रब्याक्सलाई सच्याउनलाई फोर्थ किङडम क्लासिफिकेसन अब आउँछ है त्यसैले हैन दैट इज द रिजन व्हाई सुरुमै मैले सर्टेन अर्गानिजमहरु टिपाए त्यही अर्गानिजमहरु नै छ हाम्रो थ्रु आउट द युनिभर्समा हैन त्यही अर्गानिजमहरु अहिलेसम्म हैन त्यतिसम्म जति साइन्सले भ्याउन सकेको छ त्यति अर्गानिजमहरु छ हैन त्यसलाई हामीले टु किङडममा हेर्यौं टु किङडमको ड्रब्याक्सलाई सच्याउन थ्री किङडम आयो थ्री किङडममा पनि सर्टेन ड्रब्याक्सहरु देखा पर्यो ल ओके थ्री किङडमसम्म पुग्दासम्म सबैले बुझ्या छ कि छैन ल दाइ एकचोटी ड्रब्याक फेरि एक्सप्लेन गर्दैन यो कुन प्रोटिस्टाको हजुर थ्री किङडम ल प्रोटिस्टाको है I hope you have copied this अथवा written in your own language पनि हैन ल हेर त प्रोटिस्टा हैन प्रोटिस्टा के को लागि चिनिन्छ त प्रोटिस्टा चिनिन्छ युनिसेलुलर है युनिसेलुलर युक्यारियोट्सको लागि है युक्यारियोटको लागि ब्याक्टेरिया सुरुमै हामीले त्यही भएर आज सुरुमै एउटा सर्टेन टुल जेनेरेट गरिसकेका थियौं कि ब्याक्टेरिया के हो त ब्याक्टेरिया प्रोक्यारियोट्स हो है प्रोक्यारियोट्स हो हैन अलिकति अझै दिने हो भने युनिसेलुलर प्रोक्यारियोट्स भन्दिन पाइयो हैन युनिसेलुलर प्रोक्यारियोट्स हो जस्ट प्रोक्यारियोट्स वर्ड माथि ध्यान दिनु अब प्रोक्यारियोट्स र युक्यारियोट्सको त कुनै मेल मिलापै छैन हैन किनभने यसको त पुरा नेचर नै जुन जेनेटिक्स फर्मेसन छ त्यो चाहिँ पुरा उ छ हैन विदाउट एनी प्रोक्यारियोट्समा विदाउट एनी न्युक्लियर इन्भेलप न्युक्लियर कभरिङ छैन तर युक्यारियोट्स भनेको यु भनेको ट्रु हैन न्युक्लियस भने युक्यारियोट्स भनेको न्युक्लियस भनेपछि ट्रु न्युक्लियस छ हो यो जुन ब्याक्टेरियालाई हेर त थ्री किङडम क्लासिफिकेसनमा अर्गानिजम जहाँ लेखेका छौं नि त हैन जुन स्लाइडमा हामीले अर्गानिजम लेखेका छौं त्यसमा त फन्जाई मैले रेडले गर्दै गए फन्जाई प्रोटोजोआ अल्गी ब्याक्टेरिया पनि टिपेका छौं क्या हो उसले ब्याक्टेरिया त्यतिखेर दिएको थियो उसले हैन तर यो फाइनली के भयो त यसले यो ब्याक्टेरियाको लागि सुटेबल पोजिसन अथवा सुटेबल स्पेस रहेनछ भनेर फ्रुट भयो ल यति कुरा हो थ्री किङडम क्लासिफिकेसनमा है त बुझ्यो नि भन त यस्तै बुझे ल अब यति कुरा बुझ्यो भने हैन त्यस्तो भए अब आउँछ फोर्थ किङडम क्लासिफिकेसन है सो वी क्यान टक अबाउट नाउ फोर्थ किङडम क्लासिफिकेसन फोर्थ किङडम क्लासिफिकेसनको कुरा गर्दाखेरि हैन साइन्टिस्टको नाम आवश्यक छ यो पालि मैले साइन्टिस्टको नाम अहिलेसम्म लेखाएको छैन है जरुरी छैन योमा चाहिँ आवश्यक छ बिकज दिस इज समवेयर अनरेबल थिङ हैन यो चाहिँ दिनै पर्छ उनीहरुलाई श्रेय ल टु किङडमको लागि कुन साइन्टिस्ट याद राख्ने भन त टु किङडम कार्लोस लिनस थ्री मा चाहिँ थ्री किङडममा चाहिँ अर्नस्ट हैकल फोर्थ किङडम वाज फोर्थ किङडम proposed by कोपल्यान्ड है कोपल्यान्ड भनेर सम्झिने है त कोपल्यान्ड अब हेर फोर्थ किङडममा चाहिँ हैन भनेपछि चारवटा किङडम आएको होला यहाँ इस्टाब्लिशमेन्टमा हैन त हामीसँग सुरुमा त प्लान्टै थियो एनिमलिया र प्रोटिस्टा प्लान्टै थियो हैन त्यसपछि प्रोटिस्टा पनि थियो है प्रोटिस्टा पनि थियो त्यसपछि एनिमलिया पनि थियो हैन यहाँसम्म हामी पुगिसकेका थियौं कुरा केले बिगार्यो त ब्याक्टेरियाले बिगार्यो ठ्याक्कै त्यो ड्रब्याक्सलाई नि अर्कोमा हामी उसमा फिर्काइदिने हो के अर्कोमा चाहिँ क्लासिफिकेसनमा चाहिँ त्यहाँ कम्युनिएर आयो भनेको
हैन भनेपछि त्यसको लागि चाहिँ ब्याक्टेरियाको लागि एउटा स्पेस आयो जसलाई हामी मोनेरा भन्छौँ है ल भर्खरै आज 20 मिनेट पनि नभएको होला त्यतिखेर के भनेको थियो कि प्रोक्यारियोट्सलाई यदि यादै भएन भने केमा गन्दिने त्यसलाई केमा काउन्ट गर्दिने मोनेरामा काउन्ट गर्दिने हैन अथवा मोनेरा मान्दिने हो त्यही मोनेरा चाहिँ फोर्थ किंगडम क्लासिफिकेसनमा आउँछ है ओके अब यो मोनेराको के प्रोपर्टिज हुन सक्छ त मोनेराले इन्क्लुड गर्छ केलाई त प्रो युनिसेलुलर हैन मोनेराले इन्क्लुड गर्छ युनिसेलुलर हैन प्रोक्यारियोट्सलाई है यो वर्ड आफैमा डिस्क्रिप्टिभ छ क्या युनिसेलुलर युक्यारियोट्स कसको लागि हो त प्रोटिस्टा हैन युनिसेलुलर प्रोक्यारियोट्स मोनेराको लागि हो हैन अब हल्का स्टेबिलाइजेसन तिर गइसक्यो कुरा हैन धेरै कुराहरु अलमोस्ट सर्ट आउट हुन थाल्यो हैन ओके अब यसको अर्गानिजममा ध्यान दिनु यसमा कुन अर्गानिजम थियो त अर्गानिजम त यसमा चाहिँ जति पनि यो ब्याक्टेरियाहरु थियो हैन सबै ब्याक्टेरियाहरुलाई चाहिँ यतातिर ल्याएर राखियो हैन सो वी क्यान से यसमा चाहिँ ब्याक्टेरियाहरु राखियो हैन वी क्यान से ब्लू ग्रीन अल्गी ब्याक्टेरियामा पनि नि हैन एउटा कुरा अहिले याद राखौं आर्की ब्याक्टेरिया हुन्छ आर्की ब्याक्टेरिया हैन अब आर्की ब्याक्टेरिया टर्म हामीलाई थाहा छ आर्की को मिनिङ के हो मलाई सबैले भन म कुनै न कुनै बेला भने होला यत्रो जर्नी आर्की को मिनिङ पुरानो है आर्की को मिनिङ पुरानो के रे ओल्ड हैन त्यही भएर सेरेबेलममा एउटा आर्की सेरेबेलम पनि हुन्छ नियो सेरेबेलम पनि हुन्छ है आर्की भनेको पुरानो नियो भनेको नयाँ आर्की को मिनिङ ओल्ड ल ओल्ड भनेर बोल्ने भनेपछि आर्की को मिनिङ ओल्ड ब्याक्टेरिया होला भनेपछि एउटा ओल्ड होला भने अर्को अलिकति नयाँ हैन अलिकति राम्रो हैन त्यो के होला त यु ब्याक्टेरिया होला यु ब्याक्टेरिया होला है हो यो अर्गानिजमहरु चाहिँ केमा राखियो मोनेरामा राखियो हैन जस के भन्न मिल्छ त यो यसको मेम्बरहरु कुन हुन् त मोनेराको ब्याक्टेरिया हैन आर सोल मेम्बर्स अफ मोनेरा किंगडम मोनेरा है भनेपछि यो किंगडमको सबै ब्याक्टेरिया जति छ सब ब्याक्टेरिया हुन्छ है ल यो ब्याक्टेरिया र आर्की ब्याक्टेरिया मैले छुट्याएको छु यसको के सिग्निफिकेन्स वी विल टक विदिन 5 मिनेट्स 6 मिनेट्स भनेपछि यत्रो भइसकेपछि हैन प्रोटिस्टामा जुन सबसे ठूलो ड्रब्याक थियो दैट इज पोजिसन अफ मोनेरा हैन युनिसेलुलर प्रोक्यारियोट्स भएर पनि त्यो प्रोटिस्टामा राखिएको थियो 3 किंगडम क्लासिफिकेसनमा हैन हेर त 3 किंगडम क्लासिफिकेसन कहाँ गयो 3 किंगडम क्लासिफिकेसन हेर त यो युनिसेलुलर प्रोक्यारियोट्स भएर पनि ब्याक्टेरियालाई हैन यो प्रोटिस्टामा राखिएको थियो एन्ड दिस वाज नट जस्टिफिएबल हो यसै कारणले एउटा नयाँ जेनेरेट भयो हैन नयाँ सिस्टम के आयो त मोनेरा आयो है मोनेरामा मतलब यति कुरा भएको किनभने वी आर नट गोइङ इन डिटेल ब्याक्टेरियालाई हामी अहिले पढाएको छैनौँ वी हेभ टु जम्प इन सुन एज पोसिबल इन एनिमल किंगडम हैन तर एउटा सर्ट एन्ड बेस बनाउँदैछौँ है त सो मोनेरामा एटलिस्ट यति कुराहरु थियो तर हैन यसको पनि सर्ट एन्ड ड्रब्याक्स त छ 4 किंगडम बनाइसक्दा पनि हैन एउटा अर्गानिजम स्टिल देयर इज वन अर्गानिजम जुन चाहिँ जसले एउटा राम्रो स्पेस पाएको छैन है हामी भन्दै छौं प्रोटिस्टा भनेको युनिसेलुलर आएर त हामी के भन्दै छौं 3 किंगडममा जाऊ सबैजना वी आर सेइङ प्रोटिस्टा इज युनिसेलुलर युक्यारियोट्स अनि फन्जाई के हो त फन्जाई के हो फन्जाई युनिसेलुलर हैन समस्या के आउँछ त हेर त फन्जाई हैन फन्जाई मल्टिसेलुलर पनि हुन्छ है मल्टिसेलुलर पनि हुन्छ अनि युनिसेलुलर पनि हुन्छ हो यो कुराले चाहिँ अलिकति हैन चित्त बुझेन यो क्लासिफिकेसनमा अलिकति अझै ट्रान्सपेरेन्सी हैन क्लियर कट क्रिस्टल क्लियर कुराहरु आएन हो त्यसैले आरएच विटेकरले हैन दैट इज द रिजन आरएच विटेकरले के गर्यो त 5 किंगडम क्लासिफिकेसन दियो कसले दिएको त 5 किंगडम आरएच विटेकर ल कम से कम है यो चारवटा साइन्टिस्टको नाम चाहिँ सम्झिदेऊ है यसको लागि म तिमीहरुलाई उनै गर्छु
प्रार्थना नै गर्छु यु हेभ टु लर्न इट एनी हाउ चारवटा साइन्टिस्ट है ल अब 5 किङडम क्लासिफिकेसनमा के आउनु पर्यो त प्लान्टे सकिसक्यो प्लान्टेको स्पेस राम्रो पाइसक्यो प्लान्टे एकदम फिल्टर आउट भइसक्यो एनिमलिया पनि एकदम फिल्टर आउट भइसक्यो हैन त्यसपछि हैन यता अलमोस्ट प्रोटिस्टा पनि फिल्टर आउट भइसक्यो प्रोटिस्टा भन्दा पनि यहाँ मोनेरा राख्दिम यो साइडतिर हैन मोनेरा पनि फिल्टर आउट भइसक्यो हैन त्यसपछि चाहिँ हैन अर्को चाहिँ के त फंगी आयो प्रोटिस्टा पनि फिल्टर आउट भइसक्यो हैन फिल्टर आउट भएको छैन त्यही प्रोटिस्टामा जुन फन्जाइहरु थियो त्यसलाई उठाएर एउटा किङडमै राखियो फन्जाइ हैन and this is how the 5 kingdom classification was generated this is how the 5 kingdom classification came in this time right okay अब यो 5 किङडम क्लासिफिकेसनलाई फेरि हैन 5 किङडम क्लासिफिकेसनलाई फेरि एउटा बेस बनाएर हैन सर्टेन बेसिसको आधारमा हामी हेर्छौं अघि जसरी हामीले दुईटा क्लास हेरेका थियौ नि सेलवाल भयो न्यूट्रिसनलहरुको कुराहरु भयो हैन कम्प्लेक्सिटीको कुराहरु भयो त्यो सबैलाई हेर्छौं त्यसको लागि अलिकति यसलाई हजुर 4 किङडम सिस्टमको ड्रब्याक फेरि भन्दिनु न एकचोटी ल 4 किङडम सिस्टमको ड्रब्याक्स मैले लेखाएन हैन ड्रब्याक्स यही हो ड्रब्याक्स र 4 किङडम क्लासिफिकेसनको ड्रब्याक्स छैन हेर खासमा 3 किङडमकै ड्रब्याक्स हो हैन ड्रब्याक्स यही थियो कि स्टिल हैन 4th किङडम हैन आई सक्दा पनि हैन 4 किङडम आई सक्दा पनि हैन प्रोटिस्टामा हैन प्रोटिस्टामा के थियो त मल्टीसेलुलर फन्जाइ थिदै थियो अथवा थियो भनौं है यही हो तिम्रो ड्रब्याक्स 4th किङडम हैन त 4th किङडम सर्ट आउट नै गरिराछौ भने मल्टीसेलुलर फन्जाइलाई तिमीले प्रोटिस्टामा किन राख्यौ किनकि प्रोटिस्टालाई हामीले भनिसक्यौ यो त के हो त युनिसेलुलर हो हैन युनिसेलुलर युक्यारियोट्स हो हैन युनिसेलुलर युक्यारियोट्स हो युनिसेलुलरमा चाहिँ ती मल्टीसेलुलर राख्दिन्छौ त्यो जस्टिफिएबल भएन त्यसकै लागि चाहिँ हैन त्यसकै लागि 5 किङडम सिस्टम जेनेरेट गर्यो 5 किङडम सिस्टम एक्जिस्टेन्समा आयो अनि फन्जाइले एउटा राम्रो आफ्नो ठाउँ पायो हैन अनि त्यो ठाउँ पाइसकेपछि अब ठ्याक्कै 5 वटा भयो के है ल सो वी क्यान कमेन्ट हजुर यो फर्स्ट सेकेन्ड र थर्ड फोर्थ किङडममा साइन्टिस्ट जसले त्यो गर्यो प्रपोज जसले गर्यो त्यो क्लासिफिकेसन त्यो बाहेक के क्वेशन सोध्ला ल सोध्ला कि जस्तै among the following हैन among the following which of the organism was placed in हैन which of the organism was placed wrongly in 3 kingdom classification हैन त ब्याक्टेरिया भन्ने हैन अथवा 4th किङडम सिस्टममा हैन 4th किङडम सिस्टमबाट what is the plus point of 4th kingdom system अथवा which kingdom was added in 4th kingdom system fourth kingdom system अथवा which kingdom was added in 5 kingdom system है यस्तो क्वेशन सोध्छ ल त्यसपछि अब लास्टमा हैन जो 5 किङडम सिस्टम आइसक्यो हामीसँग हैन त यसलाई अलिकति अर्गनाइज गरौँ हामी है ठीक छ यो त हामीले सजिलोलाई डिभाइड गरेका थियौ हैन हामी के गर्दिन्छौं यो सबसे 5 वटैमा हैन 5 वटैमा सबसे कमजोर सबसे लिस्ट कम्प्लेक्स गुण त मोनेरा हो है सो हामी मोनेरा सुरुमा राख्छौं त्यसपछि अलिकति एडभान्स्ड प्रोटिस्टा हो त्यसपछि अलिकति अझै एडभान्स्ड फन्जाइ ठीक ठाउँमै छ त्यसपछि एडभान्स्ड प्लान्टे हो हैन त्यसपछि एडभान्स्ड के हो त हाम्रो एनिमलिया हो है यसरी 5 किङडम क्लासिफिकेसन हुन्छ यो किन मैले गर्दै हल्का कम्प्यारेटिभ स्टडी गर्न सजिलो हुन्छ भनेर है ल म नयाँ चार्ट नै बनाइदिन्छु यहाँ चाहिँ बेसिस लेखिदिए मैले के को आधारमा हैन अनि यहाँ चाहिँ मोनेरा प्रोटिस्टा त्यसपछि फन्जाइ त्यसपछि प्लान्टे त्यसपछि एनिमलिया मोनेरा हैन युनिसेलुलर हो कि मल्टीसेलुलर हो हैन मोनेरा के हो त
युनिसेलुलर है। सो बेसिस के मानौँ पहिला सेलुलारिटीको आधारमा हैन मोनेरा के हो त तिम्रो युनिसेलुलर हो हैन। प्रोटिस्टा के हो? प्रोटिस्टा पनि अलमोस्ट युनिसेलुलर नै हो, युनिसेलुलर नै हो। फन्जाई के हो त? हो यही प्रब्लमले गर्दा फन्जाईलाई प्रोटिस्टाबाट निकालियो हैन। फन्जाई के हो? मल्टिसेलुलर हुन्छ, मल्टिसेलुलर हैन। र केही कुनै युनिसेलुलर फन्जाई पनि हुन्छ अनि युनिसेलुलर फाउन्डेसन दुईटै। प्लान्टै के हो त? प्लान्टै टिपिकल मल्टिसेलुलर हो है, मल्टिसेलुलर हो मोस्टली हैन। कुनै अपवाद त छ हैन, बायोलोजी इज द साइन्स अफ एक्सेप्सन नै, त्यसैले यहाँ पनि मोस्टली लेख्न मिल्यो, यहाँ पनि मोस्टली लेख्न मिल्यो, यहाँ पनि मोस्टली लेख्न मिल्यो है। इन सेम यहाँ पनि मोस्टली मल्टिसेलुलर है। यो भयो हाम्रो कम्प्लेक्सिटी, मतलब सेलुलर कम्प्लेक्सिटीको आधारमा। टाइप अफ सेलको आधारमा, हैन मोनेरा के हो त? टिपिकल प्रोक्यारियोट्स हो हैन, पुरानो। बाँकी सबै युक्यारियोट्स हो किन? त्यसै गरी अर्को बेस सेलवाल हुन सक्छ हैन, सेलवाल। त मोनेरामा हैन अलमोस्ट सेलवाल प्रेजेन्ट हुन्छ। ब्याक्टेरियामा याद गरौँ न, ब्याक्टेरिया हैज गट सेलवाल हैन। जति पनि औषधि बनाइन्छ एन्टिब्याक्टेरियल अथवा एन्टिबायोटिक्सहरू त्यही पर्पजले बनाइन्छ, त्यसको एटलिस्ट सेलवाललाई ड्यामेज गर्न पर्यो हामीले हैन, त्यस्तो सेलवाल हुन्छ। अब भित्र पनि एट्याक गर्ने ब्याक्टेरिया औषधिहरू हुन्छ तर सेलवाल हुन्छ, सो वी क्यान से प्रेजेन्ट हैन। प्रोटिस्टामा हैन, प्रोटिस्टामा केहीमा प्रेजेन्ट हुन्छ, केहीमा एब्सेन्ट हुन्छ हैन। सो प्रेजेन्ट पनि एब्सेन्ट पनि, प्रेजेन्ट पनि हुन्छ एब्सेन्ट पनि हुन्छ। फन्जाईमा प्रेजेन्ट हुन्छ हैन, प्लान्टैमा प्रेजेन्ट हुन्छ, एनिमलियामा एब्सेन्ट हुन्छ है। सो तीनटा बेस हामीले हेरिसक्यौँ। त्यसपछि अर्को सबसे इम्पोर्टेन्ट बेस है, द्याट इज न्युट्रिसनल स्ट्याटस हो। यहाँबाट क्वेसन आउँछ मजाले है, न्युट्रिसनल स्ट्याटस भनौँ अथवा न्युट्रिसनल प्रोपर्टिज है, न्युट्रिसनल प्रोपर्टी। ल मोनेरा ब्याक्टेरिया याद गर त, ब्याक्टेरियाले खाना आफै बनाउँछ भन त? ब्याक्टेरियाको सेलले खाना आफै बनाउँछ कि ब्याक्टेरिया अरूमाथि डिपेन्ड हुनुपर्छ है? ब्याक्टेरिया। ल त्यसको लागि पहिला अलिकति साइडमा हामी कुरा गरौँ पहिला है। र न्युट्रिसन छ नि है, न्युट्रिसन इज अफ 3 टाइप्स। एउटा फोटोसिन्थेटिक है, अर्को हेटेरोट्रोपिक हैन। फोटोसिन्थेसिस भनेको अटोट्रोपिक है, नजुकिने। अटो भनेको आफै, अटोट्रोपिक है। अर्को चाहिँ मिक्जोट्रोपिक भनेको मिक्स भन्नाले यदि उसँग सनलाइट छ भने हैन, यदि घाम छ भने उसले फोटोसिन्थेसिस गर्छ हैन। यदि लाइट छैन, डार्क छ हैन, डार्क फेज छ भने, राति छ भने त्यतिखेर उसले हैन हेटेरोट्रोपिक मोडमा जान्छ, हो यही अर्गानिजमलाई हामी मिक्जोट्रोपिक भन्छौँ। अनि 1 मार्क्सको क्वेसन, यसको बेस्ट एक्जाम्पल के हो त? यसको बेस्ट एक्जाम्पल युग्लिना हो हैन। युग्लिनोइड्सहरू के हो त? मिक्जोट्रोपिक हुन्छ। के हुन्छ त? युग्लिना अथवा युग्लिनोइड्स के हुन्छ त? मिक्जोट्रोपिक हुन्छ। हेटेरोट्रोपिक हामीलाई थाहा छ हैन, डिपेन्डेन्ट अपन अदर्स एनिमल्सहरू। फोटोट्रोपिक भनेको त्यही भयो, फोटोसिन्थेटिक अथवा फोटोट्रोपिक। फोटोसिन्थेटिक भन्दा पनि फोटोट्रोपिक लेखौँ न है, फोटोट्रोपिक है, जुन चाहिँ लाइटको प्रेजेन्समा आफ्नो खाना आफै बनाउँछ अथवा अटोट्रोपिक है। हो भनेपछि ब्याक्टेरिया, सर्टेन ब्याक्टेरियाहरू चाहिँ ब्याक्टेरिया अलमोस्ट हैन अटोट्रोपिक नै हुन्छ। तर अटोट्रोपिकमा पनि एउटा के हुन्छ त? फोटो अटोट्रोपिक हैन, फोटो अटोट्रोपिक, र अर्को के हुन्छ त? केमो अटोट्रोपिक है। सो वी क्यान एड हियर द्याट, हाम्रो चार्टमा के भन्न सक्छौँ न्युट्रिसनल प्रोपर्टिजमा कि ब्याक्टेरिया के हुन्छ त? फोटो
ट्रोपिक हुन्छ है अनि त्यसपछि अर्को केमो अटोट्रोफिक हुन्छ भन्नाले यदि ब्याक्टेरियाले लाइट पायो भने आफ्नो खाना आफै बनाइदिन्छ तर समहाउ कुनै कुनै हुन्छ नि हैन यो जस्तै केमिकल युज गरेर सल्फाइड्सहरुको केसहरु हामी हेर्छौं केहरु चाहिँ केमो अटोट्रोपिक पनि हुन्छ ओके त्यसपछि प्रोटिस्टा पनि त्यस्तै प्रोटिस्टामा पनि हेटेरोट्रोपिक दैट मीन्स आफ्नो खाना आफै बनाउन सक्दैन अरूमा डिपेन्डेन्ट हो हैन कुनै कुनै बेला फोटोट्रोपिक पनि भइदिन्छ भन्नाले मिक्सोट्रोपिक हुन्छ मिक्सोट्रोपिकको एक्जाम्पल के थियो त युग्लिनोइड्स थियो भनेपछि युग्लिना युग्लिना कुन क्लासमा पर्छ त प्रोटिस्टामै पर्ने रहेछ है सो दुईटै देखाउँछ हेटेरोट्रोपिक र फोटोट्रोपिक पनि देखाउँछ हैन फन्जाइले हेटेरोट्रोपिक मात्र देखाउँछ प्लान्टैले फोटोट्रोपिक देखाउँछ हैन एनिमलियाले फेरि हेटेरोट्रोपिक मात्र देखाउँछ यो न्यूट्रिसनल स्ट्याटस यसरी कम्पेयर गर्न सकियो अघि के थियो त हैन फोटोट्रोपिक भनेको कोही झुकिदैन नि त फोटोट्रोपिक भनेको अटोट्रोपिक हो है अटोट्रोपिक हो हैन दैट मीन्स लाइटको युजमा अघि सबसे फर्स्ट च्याप्टरको पेजमा जाऊ जहाँ चाहिँ वी डिवाइडेड द टु क्लास हैन वी क्लासिफाइड द एनिमल एन्ड प्लान्ट केमा थियो त फोटोट्रोपिकमा थियो र अर्को अटोट्रोपिकमा थियो तर यहाँसम्म आइपुग्दा पुग्दै हैन कुनै कुनैमा मिक्स भयो जस्तै प्रोटिस्टामा मिक्स्ड छ हैन कुनै कुनैमा हल्का केमिकल पनि आउँदो रहेछ अटोट्रोपिकमा पनि त्यो भनेको मोनेरा भयो ब्याक्टेरिया भयो कुनै कुनैमा हेटेरोट्रोपिक मात्र रहेछ फन्जाइ ल यति कुराहरु हैन यो बेसहरुलाई एउटा लोकोमोसनको पनि मान्दिम हैन लोकोमोसन पनि बेस मान्दिम हैन त्यसपछि आफ्नो ठाउँ चेन्ज गर्ने मोनेराहरु चाहिँ दुईटै गर्छ लोकोमोसन देखाउँछ पनि जसलाई हामी मोटाइल भन्छौं मोटाइल अथवा कुनै कुनै नन मोटाइल पनि हुन्छ प्रोटिस्टाहरु त्यस्तै मोटाइल हैन अथवा नन मोटाइल पनि हुन्छ ठीक छ फन्जाइहरु टिपिकल नन मोटाइल हुन्छ प्लान्टेहरु चाहिँ हैन नन मोटाइल हैन एनिमलहरु चाहिँ मोटाइल This is how we can classify 5 kingdom classifications. यसरी 5 kingdom classificationलाई हामी डिभाइड गर्न सक्छौं हैन एक अर्कामा चाहिँ हामी गर्न सक्छौं ल यहाँसम्म सबैलाई क्लियर छ कि छैन सर न्यूट्रिसनको भन्दिन न फेरि ल न्यूट्रिसनको बाँकी ल ठीक छ म न्यूट्रिसनको भन्छु अरु कसैलाई अरुमा केही प्रब्लम भन छैन है ल त्यसो भए न्यूट्रिसनको हेर है सबैजनाले न्यूट्रिसनको कुरा गर्दाखेरि हैन न्यूट्रिसन अर्थात खाने तरिका बुझ्नु पर्यो हाम्रो लेमन पर्सपेक्टिभ है होल एज अ होल न्यूट्रिसन नै हेर्ने हो भने हैन कि त खाना आफै बनाउँछ होला त्यसलाई हामी अटोट्रोपिक भन्छौं अटो भनेको आफै हैन सेल्फ कि त खाना को लागि अरुमाथि हैन डिफरेन्ट अर्गानिजममा डिपेन्ड पर्छ होला त डिफरेन्ट भनेको हेटेरो हैन हेटेरो भनेको डिफरेन्ट होमो भनेको सेम त हेटेरोट्रोपिक भन्ने ल यो दुईटामा क्लियर थियो कुरा कुनै एउटा यस्तो अर्गानिजम पनि हुन्छ जुन चाहिँ कहिलेकाहीँ हेटेरोट्रोपिक पनि भइदिन्छ समय अनुसार कहिलेकाहीँ अटोट्रोपिक पनि भइदिन्छ कहिलेकाहीँ हेटेरोट्रोपिक पनि भइदिन्छ त्यसलाई हामी भन्छौं मिक्सोट्रोपिक ओके अब हामीले फोटोसिन्थेसिस त केही नभए पनि सुन्या त छौं पढ्या त छौं हैन हल्का भए पनि ओके त्यसो भए फोटोसिन्थेसिसको लागि एउटै एक्टिभिटी एउटै सबसे मेजर प्यारामिटर के हो त सनलाइट हो अथवा लाइट है भनेपछि अटोट्रोपिक लाइट त्यही भएर हैन फोटो हैन अटोट्रोपिक पनि के हुन्छ हेर अटोट्रोपिक पनि कि त खाना बनाउँदाखेरि लाइटको हेल्पले बनाउँछ त्यसलाई हामी फोटो अटोट्रोपिक अथवा फोटोट्रोपिक भनिदिन्छौं है फोटोट्रोपिक भनिन पाइयो कहिलेकाहीँ विदाउट लाइट पनि अरु केमिकलहरु हैन ले पनि त्यहाँबाट पनि खाना जेनेरेट गर्न सकिन्छ हैन त्यसलाई हामी भन्छौं केमो अटोट्रोपिक भन्छौं ट्रोपिक भनिन्छ हो
यही भनेको तिम्रो न्युट्रिसनको हो। भनेपछि हामीले भन्यौं ब्याक्टेरियामा अथवा मोनेरामा त्यहाँ के लेख्यौं मोनेरामा फोटोट्रोपिक पनि पाउँछ हैन केमा अटोट्रोपिक पनि पाउँछ हैन दैट इज दुईटै यस अटोट्रोपिक हो उनीहरु हैन अथवा अटोट्रोपिकलाई त्यही भएर चाहिँ फोटोट्रोपिक पनि भन्ने गरिन्छ है ओके हेट्रोट्रोपिक भनेको एनिमलिया हैन हामीहरु चाहिँ हेट्रोट्रोपिक हो। अब कुनै अर्गानिजमहरु यहाँ चाहिँ इभोल्युसन बेस्ड अनुसार पनि सोच्नु पर्छ कि हामी के मान्छौं कि सबसे पहिला यो ब्याक्टेरियाहरु नै आएको होला यो अर्थमा अथवा यो युनिभर्समा हैन भनेपछि ब्याक्टेरियाहरुले के देखाइराछ त यो फोटोट्रोपिकहरु देखाइराछ भनेपछि यिनीहरु भन्दा अलिकति माथि गएको होला मिक्सोट्रोपिक त्यो भन्दा माथि गएको होला हेट्रोट्रोपिक भनेपछि मिक्सोट्रोपिकमा के होला त दुईटै होला यसमा अटोट्रोपिक पनि होला अटोट्रोपिक अनि यसमा के होला त अर्को हैन हेट्रोट्रोपिक पनि होला त्यसैले मिक्स दुईटैको मिक्स भएकोले यसलाई मिक्सोट्रोपिक भनिन्छ ओके अटोट्रोपिक कतिखेर देखाउँछ त्यतिखेर लाइट छ हैन फोटो छ लाइट भएको बेला अटोट्रोपिक देखाउँछ हैन फोटोसिन्थेसिस नै गरिदिन्छ फोटोसिन्थेसिस गर्छ होला त्यो अर्गानिजमले लाइट नभएको बेला हैन डार्क फेजमा चाहिँ अथवा डार्क कन्डिसनमा चाहिँ उसले फेरि खाना कहीं न कहीं बाहिरबाट खोज्छ होला हेट्रोट्रोपिक कन्डिसन देखाउँछ होला है एन्ड इन दिस वे त्यो अर्गानिजमलाई हामी मिक्सोट्रोपिक भन्छौं यसको बेस्ट एक्जाम्पल के हो त युग्लिना हो युग्लिना बुझ्यौ दिस इज कॉल्ड एज मिक्सोट्रोपिक हैन सो अटोट्रोपिक मिक्सोट्रोपिक हेट्रोट्रोपिक हैन यो तीनटा चाहिँ के हो त मोड अफ न्युट्रिसन हो हैन अब अलिकति अझ डिटेलमा जाने हो भने वी क्यान सी कि हेट्रोट्रोपिक सोफाइटिक हैन अनि अरु प्यारासाइटिक कन्डिसन्सहरु प्यारासाइटिकमा डिभाइडेड हुन्छ हैन त्यो अलिकति डिटेलमा नजाउँ हैन सिम्पली यो चार्ट बुझ्नलाई हेल्प होस् हैन त्यही भनेको न्युट्रिसन हो हैन यो चार्ट अब यो चार्ट जुन छ चार्ट सबैले बुझ्या होला जति तलवाला अर्गानिजम छ त्यो अलिकति फोटोट्रोपबाट छ अनि जस अटोट्रोपतिर होला एनिमलियाहरु चाहिँ हेट्रोट्रोप छ त्यसमा चाहिँ फन्जाई पनि हेट्रोट्रोप छ र फन्जाईले एकचोटी एनिमलको क्यारेक्टर देखाउँछ अर्कोचोटी प्लान्टको क्यारेक्टर देखाउँछ र सेल वाल फेरि प्रेजेन्ट हुन्छ त्यो चाहिँ प्लान्ट वाला क्यारेक्टर हो हैन हेट्रोट्रोपिक मोड अफ न्युट्रिसन चाहिँ फेरि एनिमल वाला हुन्छ हैन सो दिस आर द ओभरअल क्लासिफिकेशन्स अफ द एनिमल किंगडम इन द 5 क्लास किंगडम है त्यति कुरा एटलिस्ट हामीले बुझ्यो भने अब फर्दर प्रोसिड गर्न सकिन्छ है ल त्यसो भए यति भइसकेपछि अब कहिलेकाहीँ सुन्छौं नि हामी 6 क्लास किंगडम 6 किंगडम पनि आएको छ भनेर हैन सुन्छौं हजुर डु वी हियर इट हैन 6 किंगडम पनि हैन अब 6 किंगडम मा खाली के छ भन्ने हामी हेरौं है अब 6 किंगडम मा जरुरी के छ हेरौं यसको लागि हामीले फेरि 5 वटा बनाइदिन्छु हैन प्रोटिस्टाबाट सुरु गरे मैले प्रोटिस्टा छ होला हैन त्यसपछि फन्जाई छ होला हैन फन्जाई छ होला अनि एनिमलिया छ होला हैन अनि प्लान्ट छ होला हैन ओके अब 6 किंगडम क्लासिफिकेसनमा आखिर त्यस्तो नयाँ कुरा के आयो त केही आएको छैन यहाँनिर जुन मोनेरा थियो नि हैन मोनेरा है त्यो मोनेरालाई हेर त मोनेरामा के मानिन्थ्यो मोनेरामा मानिन्थ्यो कि इट इज एक्सक्लुसिभली द अल द ब्याक्टेरिया जति पनि ब्याक्टेरियाहरु छ सब मोनेरा हो ओके ठ्याक्कै यो हैन केही मिनेट अगाडि हामीले हेरेका थियौं विश्व कि ब्याक्टेरियामा पनि दुई किसिमको ब्याक्टेरिया हुन्छ एउटा आर्की ब्याक्टेरिया हुन्छ अनि अर्को यु ब्याक्टेरिया हुन्छ हेर त एउटा आर्की ब्याक्टेरिया हुन्छ एउटा यु ब्याक्टेरिया हुन्छ हैन हो अब कसैलाई अलिकति बढी बाटो बन्न मन लागेको होला अथवा खोइ के कारण यो दुईटालाई नै उनीहरुले के मान्दियो त किंगडम मान्दियो के त्यही भएर चाहिँ दुईटा नयाँ किंगडम थपियो हैन सो यहाँले के भन्न मिल्यो यो मोनेराको साटो के भएको छ त हैन एउटा आर्की ब्याक्टेरियाको छुट्टै किंगडम छ अर्को चाहिँ यु ब्याक्टेरियाको किंगडम छ है एन्ड इन दिस वे द 6 किंगडम क्लासिफिकेसन हैज बीन डन है तो यो जुन कुनै अलिकति त्यति हामीलाई त्यति चाहिदैन प्लस 2 लेभलमा त्यति चाहिदैन त्यही भएर यो चाहिँ सिम्पली एउटा हुन्छ नि सोहको लागि मात्र हो त्यो केही चाहिदैन हामीलाई है त अलिकति अरु भन्दा अगाडि त बसिराख्नु पर्यो हैन अरु भन्दा अगाडि कम्पिटिटिभ हुनु पर्यो सो यसलाई थाहा पाइराख्ने यसरी दुईटालाई डिभाइड गरिदिएको छ त्यही मोनेरालाई चाहिँ दुईटामा डिभाइड गरिएको छ हैन डिभाइड गरिएको जुन थियो त्यसलाई चाहिँ प्रोपर अब किंगडममै राखियो हो हैन आर्की ब्याक्टेरिया यु ब्याक्टेरिया
हैन त्यसपछि प्रोटिस्टा फन्जाई प्लान्टे एनिमल ल दिस वाज अल अबाउट लिभिङ अर्गानिजम हैन के भयो अलिकति हिस्ट्री बेसिसमा पनि बुझ्यौं हैन या इभोल्युसनरी वाइज पनि बुझ्दै गयौं अलिअलि कसरी माथि माथि उठ्दै गयो भनेर हैन ओके अब बिस्तारै विल जम्प अन जुलोजी पर्सपेक्टिभबाट हैन सो जुलोजीलाई अब हामी स्टार्ट गर्छौं भने कहाँबाट स्टार्ट गर्दा हुन्छ Recording stopped. ल यहाँसम्म सबैले बुझ्या छ कि छैन मलाई त्यसपछि बुझेछ सर बुझिएको छ है अनि यहाँसम्म कसैलाई झ्याउ त लागेको छैन नि हैन कि यसो अलि अल्छी चाहे जस्तो निद्रा त्यस्तो के त लागेको छैन है छैन है अलिकति एनर्जी राख्ने त्यस्तै जबनमा 2 मिनेट ब्रेक लिइदिन्छु पानी खाने हैन अनि फेरि आउने ल त्यसो भए 5 किंगडम क्लासिफिकेसन सबैलाई याद होला मोनेरा पोरिफेरा फन्जाई प्लान्टे एनिमलिया है ल अब हामी प्रोटिस्टाबाट सुरु गरौँ किनभने जुलोजीमा हैन प्रोटोजोआको कुरा ल्याउनु पर्छ प्रोटिस्टामा हैन मैले एउटा कुनै अर्गानिजम लेखे यहाँ हैन मैले यहाँ लेख्छु माइको ब्याक्टेरिया ट्युबरक्युलाई ल यो अर्गानिजम मलाई त 5 वटा किंगडममा कुनमा पर्छ होला भन माइकोबैक्टेरियम ट्युबरकुलाई एउटा के हो त ब्याक्टेरिया हो है ब्याक्टेरिया मोनेरामा पर्छ है त ल है एउटा अर्गानिजम म लेख्छु which Reria bancrofti हैन bancrofti सरी स्पेलिङ मिलेन अलिकति which Reria WECH हैन which Reria हैन bancrofti है यो which Reria bancrofti यो अर्गानिजम हैन कुन किंगडममा पर्छ होला प्रोटोजोआको है कुन अर्गानिजममा पर्छ ल हो यो अर्गानिजम हेर त उचरेरिया ब्यानक्रफ्टाई हैन उचरेरिया ब्यानक्रफ्टाई ले गराउने भनेको के हो उचरेरिया ब्यानक्रफ्टाईले भनेको एलिफेन्टियासिस हैन फिलारियासिस गराउने हो इनारु लास्टमा कुनमा पर्छन् त इनारु पर्छन् प्रोटोजोआमा हैन प्रोटोजोआ फाइनली केमा पर्छ त हैन के सरी प्रोटोजोआ भन्छ के प्रोटिस्टामा पर्छ किंगडम प्रोटिस्टामा पर्छ किंगडम प्रोटिस्टामा पर्छ है हो यही मेरो मेन प्वाइन्ट नै यही थियो कि जस्तै ब्याक्टेरियाहरु के हो त्यो एक्सक्लुसिभली दे आर मोनेरा के मोनेरान्स दैट्स इट त्यहाँ ग्राम पोजिटिभ नेगेटिभ पछिको कुरा हो हैन त ब्याक्टेरिया भनेको मोनेरा हो त्यसपछि यो प्रोटोजोन्स भनेको प्रोटिस्टा हो प्रोटोजोन्स जति पनि छन् हैन प्रोटोजोन्स हैन त्यो सबै के हो त प्रोटिस्टा हो हैन अनि त्यसपछि मान एउटा अर्गानिजम कुनै लिए मैले पोरिफेराको हैन पोरिफेराको त्यो इनारबाट बल्ल सुरु हुन्छ इन्भर्टिब्रेट्स हैन सबै जब मैले पाइसेसको कुनै हैन कार्टिलेजिनस फिश अथवा बोनी फिशको के एक्जाम्पल दिन्छु भने तिनीहरुबाट सुरु हुन्छ बल्ल भर्टिब्रेट्स है त्यसमा पनि म्यामेलियामा पुग्छ म्यामेलियामा म्यानसम्म पुग्छ म्यानलाई नै एक्सक्लुसिभली पढाइदिन्छ क्लास 12 मा अनि त्यहीबाट सिलेबस कम्प्लिट हुन्छ है यति कुराहरु क्लियर छ भने अब के गर्ने त हामी हैन फाइलमको लागि 0 बाट स्टार्ट गर्न सुरु गर्न पर्यो हो फाइलमको लागि 0 बाट स्टार्ट गर्नलाई के पढ्न पर्यो त हामीले पढ्न पर्छ प्रोटिस्टामा बल्ल आउँछ प्रोटोजोआ है सो लेट्स बिगिन विथ प्रोटिस्टा Recording in progress. So अब प्रोटिस्टा हेरौँ है प्रोटिस्टा किन हेर्दैछौँ बिकज अब हामीले अरु सबैलाई छोडिसक्यो अब एक्सक्लुसिभली जुलोजीमा लागिसक्यो है अब हामीलाई ब्याक्टेरिया पढ्नु छैन भाइरस त लिभिङ र नन लिभिङको ब्रिज हो हैन अथवा हामीले फन्जाई पढ्नु छैन टेरिडोफाइट्स पढ्नु छैन एन्जियोस्पर्महरु पढ्नु छैन अब एक्सक्लुसिभली जुलोजीतिर लाग्यौँ जुलोजीको बेस पोइन्ट नै प्रोटिस्टा हो किन हो तिमीले यहाँ थाहा पाउँछौ प्रोटिस्टा आफैमा एउटा किंगडम है ओके प्रोटिस्टामा पनि 5 वटा हैन
सब किङडम हुन्छ, सब क्लास भन्छ, जे भन्दा पनि हुन्छ है। एउटा क्रायोफाइट्स हुन्छ, क्रायोफाइट्स है। अर्को चाहिँ डाइनोफ्ल्याजिलेट्स हैन, ड्राई एटम्सहरु। अर्को चाहिँ युग्लिनोइड्स। अर्को चाहिँ हैन स्लाइम मोल्ड्स है। अर्को चाहिँ प्रोटोजोआ हो। हामीले जुन पढ्नेवाला छौं त्यो कुरा बल्ल भेटायो, प्रोटोजोआ है। र त फाइट्स, क्यान एनीवन से फाइट्स को मिनिङ के हुन्छ? फाइट को मिनिङ प्लान्ट है, प्लान्ट भनेपछि क्रायोफाइट्स स्टिल दिस वर्ड कन्सिस्ट अफ फाइट्स। दैट मिन्स यसले अलिअलि प्लान्ट को क्यारेक्टर छोडेको छैन है भन्ने कुरा देखाउने है। ओके, त यसले कुन के क्यारेक्टर छोडेको छैन होला? यसले हो जुन फोटोसिन्थेटिक वाला क्यारेक्टर छ दुईटैले देखाउँछ। डाइनोफ्ल्याजिलेट्स र क्रायोफाइट्सले के देखाउँछ त? फोटोसिन्थेसिस गर्छ, सिन्थेटिक यिनीहरु हैन। स्लाइम मोल्ड्स र प्रोटोजोआहरु हैन यो एनिमल जस्तो अरुमा डिपेन्ड हुन्छ, आफैले खाना पकाउँदैन। ठीक छ, पछि प्यारासाइट नै बन्छ होला अथवा स्याप्रोफाइटिक नेचर नै बन्छ होला हैन, तर उसले आफ्नो खाना आफै पकाउने काम गर्दैन। एन्ड दैट इज द रिजन दे आर कल्ड एज हेटेरोट्रोफिक। ल ठ्याक्कै मैले एउटा इन्डको कुरा गरे, अर्को इन्डको कुरा गरे। अब बिचमा युग्लिनोइड्स के हो त? अघि नै हामी भनिसक्यो कुन नेचरको छ यसको न्युट्रिसन? इट इज अफ भन, इट इज अफ मिक्सोट्रोपिक। गुड है, मजाले एक मार्क्सको क्वेशन यहाँबाट आइसक्यो है। यस्तै क्वेशन आउँछ, विच इज अ मिक्सोट्रोपिक युग्लिनोइड हो। अब हेर, प्रोटिस्टामा एटलिस्ट यति कुरा बुझेपछि हैन 5 क्लास किङडम्स। फेरि हामी के गर्छौं? डाइनोफ्ल्याजिलेट्स क्रायोफाइट्सहरुलाई सबै छोड्छौं हैन। अलिकति हेर्ने नै हो भने क्रायोफाइट्सहरु जुन छ नि हैन, क्रायोफाइट्स इट इज फर्दर कम्पोज्ड अफ डाइ एटम्सहरु हुन्छ हैन, डाइ एटम्स हुन्छ यसमा। त्यसपछि डेस्मिड्सहरु हुन्छ हैन। यो डाइ एटम्समा यो फ्रेश वाटर, मराइन वाटर हुन्छ, जस फाइटोप्लाङ्क्टन्स भन्छ हामी यसलाई हैन, डाइ एटम्सहरुलाई। अनि त्यो पार्ट अहिले पर्दैन, अलिकति इभल्भ भएर युग्लिनोइड्स पुग्यो, त्यो भन्दा अझै इभल्भ भएर प्रोटोजोआमा पुग्छ है। सो प्रोटिस्टामा बल्ल प्रोटोजोआ पर्दो रहेछ। भनेपछि जुन हामी मलेरियाको कुरा पढ्छौं आउँदो दिनमा, दैट इज प्लाज्मोडियम पढ्छौं, त्यो के रहेछ त? प्रोटोजोआ रहेछ। त्यो प्रोटोजोआ कहाँ पर्ने रहेछ त? किङडम प्रोटिस्टामा पर्दो रहेछ हो। भनेपछि अहिलेसम्म जति पनि मेहनत गर्यो हामीले सिम्पली टु फाइन्ड आउट द स्पेस अफ प्रोटोजोआको किङडम पत्ता लगाउन, प्रोटोजोआलाई हामी एनिमल किङडमबाट अलग पार्नलाई हैन। किनभने वी आर डिलिङ विथ द +2 नलेज हैन। +2 को बेसमा चाहिँ आउँदा प्रोटोजोआ छुटिसक्छ यो फाइलमहरुबाट। प्रोटोजोआ आफैमा एउटा किङडम हो नि, किन यसलाई किङडमको पार्ट हो, किङडमको सब किङडम हो, किन यसलाई तिमी सानो फाइलममा राख्ने काम गर्छौ हैन। अनि चाहिँ फाइलम सुरु हुन्छ पोरिफेराबाट अहिलेको लेभलमा है त। ल त्यसो भए प्रोटोजोआ हैन, प्रोटोजोआ अब यति भइसकेपछि हैन, प्रोटोजोआ हेरौँ प्रोटोजोआमा फर्दर के कुराहरु पर्न सक्छ त है। यति कुरा त थाहा पाइसक्यो। प्रोटोजोआको नेचर, न्युट्रिसनको नेचर के होला त? हेटेरोट्रोपिक होला। दैट मिन्स उसले आफ्नो खाना आफै बनाउँदैन, उसले उसको खानाको लागि चाहिँ उ चाहिँ अरुमा डिपेन्ड हुन्छ, अरुमाथि चाहिँ भर पर्छ। ल त्यसो भए अब प्रोटोजोन्सलाई डिटेलमा हेरौँ हामी हैन। प्रोटोजोन्स हैन, प्रोटोजोन्स इज फर्दर क्लासिफाइड है इन 4 क्लास। अनि त्यसको बेसिस अफ क्लासिफिकेसन के हो त? त्यसको बेसिस अफ क्लासिफिकेसन सोध्छ हैन। हरेक फाइलमको एउटा सर्टेन बेसिस अफ क्लासिफिकेसन हुन्छ है। हरेक फाइलमको बेसिस अफ क्लासिफिकेसन कुनैमा क्याल्केरियस होला हैन, उसको बडीको कुनैमा सेगमेन्ट हुन्छ, कुनैमा धेरै प्यारामिटर्स हुन्छ। प्रोटोजोन्समा चाहिँ प्रोटोजोन्सको प्यारामिटर्स के होला भन त कसैले? लोकोमोटरी अर्गन, एक्ज्याक्टली है, लोकोमोटरी अर्गन्स हैन। मैले यतिकै अलिकति रमाइलो होस् भनेर भने हैन, एक मार्क्सको क्वेशन हो हैन कि ल यसलाई मिलाएर लेख्दिउँ कि बेसिस अफ क्लासिफिकेसन अफ
प्रोटोजोआ अथवा प्रोटोजोन्स इज लोकोमोटरी अर्ग्यान है त ल भने यदि लोकोमोटरी अर्ग्यान हैन सिलिया रहेछ भने त्यसलाई सिलिएटेड रहेछ भने त्यसलाई सिलिया क्लास मान्दिने यदि लोकोमोटरी अर्ग्यान फ्ल्याजिला रहेछ भने फ्ल्याजिलेटेड प्रोटोजोन्स मान्दिने हैन यदि एमिबोइड शेपमा हैन एमिबोइड शेपमा हिँड्ने रहेछ भने एमिबोइड प्रोटोजोन्स मान्दिने हैन सो प्रोटोजोन्स क्यान बी फर्दर क्लासिफाइड इन्टु फलोइङ क्लासेस दैट इज एमिबोइड प्रोटोजोन हैन त्यसपछि इट क्यान बी क्लासिफाइड इन्टु फ्ल्याजिलेटेड प्रोटोजोन फ्ल्याजिलेटेड प्रोटोजोन अथवा जोआ है त्यो सिम्पली एड्जेक्टिभ र अर्को कुनै एउटा भर्ब होला त्यसमा नजाम हामी अर्को सिलिएटेड हैन सिलिएटेड प्रोटोजोन सिलिया भएको अर्को कुनै नभएको हैन कुनै पनि लोकोमोटरी अर्ग्यान नभएको त्यो भनेको स्पोरोजोआ है स्पोरोजोन्स अथवा स्पोरोजोआ त्यो भन्दा पनि हुन्छ है ल आज ठ्याक्कै हामी क्लासिफाई गरेर छोडिदिन्छौँ भोलिबाट चाहिँ एउटा पार्टिकुलर टपिकहरू लिएर हामी पढ्छौँ अब हेर एमिबोइडको लागि बेस्ट एक्जाम्पल के हुन्छ ल एमिबोइडको हामीले भनिसक्यो कि प्रोटोजोआको लोकोमोटरी अर्ग्यानको बेसिसमा क्लासिफिकेसन हुने रहेछ हैन यसको लोकोमोटरी अर्ग्यान कुन हुन्छ त ल मैले यहाँ लेख्थे लोकोमोटरी हैन अर्ग्यान यसको लोकोमोटरी अर्ग्यान कुन हुन्छ एमिबोइड प्रोटोजोनको स्युडोपोडिया हुन्छ स्युडोपोडिया हुन्छ है स्युडोपोडिया भनेको के होला त्यसको लागि म अब नेक्स्ट स्लाइड यो गर्छु हैन ल स्युडोपोडिया भनेको आखिर स्युडोपोडिया के हुन्छ मैले एउटा स्ट्रक्चर बनाए जस्तो हेर त है फल्स यो स्ट्रक्चरमा मैले सर्टेन एउटा यहाँ हैन ल यो स्ट्रक्चर छ रे अब यही स्ट्रक्चरलाई हैन म के गर्छु यसरी हल्का यता बढाइदिन्छु है त्यो के जस्तो देखोस् खुट्टा जस्तो देखोस् हैन त यो के खुट्टा हो र यही स्ट्रक्चर त सिम्पली उ भएको हो नि हैन प्रोलङ भएको हो नि हैन यो जुन स्ट्रक्चर छ है यहाँबाट हल्का प्रोलङ भएको यही स्ट्रक्चर हैन त्यो फल्स हो हैन त्यसको नेचरले दिएको हैन फल्स हो एन्ड दैट इज द रिजन स्युडोपोडिया भन्छ स्युडो भनेको फल्स पोडिया भनेको खुट्टा हैन पोडिया भनेको फिट हैन स्युडो भनेको फल्स हैन अब यो कसरी लागू हुन्छ इमेजिन गरे एउटा एमिबा छ हैन यो एमिबाको शेप त जसरी पनि बनाउन मिल्यो हैन एमिबा कुनै पार्टिकुलर शेप नै हुँदैन हैन सबसे रमाइलो प्र्याक्टिकल नै यही छ होला हैन कि एमिबाको शेप बनाउन कहिले झन्झट भएन है किनभने थुप्रै शेप हुन्छ पार्टिकुलर अब यो एमिबा के हुन्छ त अलिकति हजुर त्यो एमिबोइड अनि फ्ल्याजिलेट प्रोटोजोन पछि के लेख्नु एकछिन देखाइदिनु एउटा सिलिएटेड होला अनि अर्को स्पोरोजोन छ र त यहाँ छ ल मैले त्यो यो स्लाइडमा फेरि आउँथे के त्यो ब्र्याकेटको कुरा हो मतलब आई मिन टु से दैट कि त्यो सिम्पली रिफरेन्सको लागि म बुझाउँदैछु क्या यो स्लाइडमा फेरि आउँछु म है ल भनेपछि अब यो थियो हाम्रो दिस इज आवर एमिबा हैन यो एमिबा हो ब्ल्याक बक्समा भएको एमिबा हो अब एमिबालाई अचानक झोक चल्यो उसले के गरिदिन्छ त आफ्नो हैन केही पोर्सन सर्टेन बढाइदिन्छ होला यसरी हैन ल हेर त अब एउटा यो फिड जस्तो देखिन थाल्यो and that is the reason we say कि यो के हो त स्युडोपोडिया हो है हो तर त्यो फेरि केही बेरमा त्यसले अर्को शेप चेन्ज गर्छ अनि फेरि यतातिर बढाइदिन्छ त्यो यतातिर उसको फिट आइदिन्छ हैन यतातिरको इन्लार्ज भएर चाहिँ यतातिर फिट आउँछ हैन त्यही भनेको मिनिङ के हो त स्युडो फल्स हो त्यही भएर स्युडोपोडिया है सो वी क्यान से कि यसको लोकोमोटरी अर्ग्यान कुन हुन्छ त एमिबोइड प्रोटोनमा स्युडोपोडिया अनि यसको एक्जाम्पल के हुन्छ त एमिबा हुन्छ एमोइबा है एमोइबा चाहिँ एक्वेटिक हुन्छ है यो के हो त एक्वेटिक हो हैन एमिबोइड प्रोटोजोन्सको अर्को एक्जाम्पल लिन सक्छौँ हामी एन्ट एमोइबा हैन एन्ट एमोइबा चाहिँ के हो त प्यारासाइटिक इन नेचर हुन्छ प्यारासाइटको मिनिङ जुन अरूको बडीमा बस्ने हैन आफू चाहिँ कामचोर हुने हैन आफ्नो आफूले चाहिँ केही नगर्न खोज्ने सिम्पली अरूको बडीमा बस्दिने आफ्नो दिनचर्या त्यसरी चाहिँ जान्छ हैन इभन प्यारासाइट वर्ड हुन्छ नि हैन प्यारासाइट वर्ड अलमोस्ट उहरुमा चाहिँ कम्पनीहरुमा चाहिँ धेरै युज भइरा हुन्छ बसहरुले चाहिँ युज गरिरा हुन्छ कि प्यारासाइटिक भइसक्यो भनेर इम्प्लोइ दैट मिन्स कि काम कम गर्न खोज्ने धेरै चाहिँ डिपेन्डेन्ट हुने हैन दैट इज प्यारासाइट सो एन्ट अमिबा भनेको प्यारासाइटिक इन नेचर हो हैन एन्ट एमोइबाले गराउने भनेको
एमोइबिक डेन्सिटी डिसेन्ट्री है सो एन्टामेबले के गराउँछ एमोइबिक डिसेन्ट्री हुन्छ फ्ल्याजिलेटेड प्रोटोजोन्समा हैन लोकोमोटरी अर्गन के हुन्छ त फ्ल्याजिला हो फ्ल्याजिला हैन यसको बेस्ट एक्जाम्पलहरु जो जति पनि स्लिपिङ सिकनेस गराउने ट्रिप्यानोसोमा हैन ट्रिप्यानोसोमाहरु हैन यसको एक्जाम्पल फ्ल्याजिलेटेड प्रोटोजोन्सको एक्जाम्पल हो अर्को एक्जाम्पल ट्राइकोमोनास हो है फ्ल्याजिलेटेड के रे ट्रिप्यानोसोमाले के गराउँछ थाहा छ ट्रिप्यानोसोमाले स्लिपिङ सिकनेस गराउँछ है त सिलिएटेडमा हामीलाई सबैलाई थाहा छ सिलिया हुन्छ लोकोमोटरी अर्गन हैन अनि त्यसपछि के रे यसको बेस्ट एक्जाम्पल के हो त प्यारामेसियम हो हैन प्यारामेसियम हो स्पोरोजोआ हैन को लोकोमोटरी अर्गन के हुन्छ त नो लोकोमोटरी अर्गन हुँदैन अर्गन हैन यसको एक्जाम्पल भनेको हाम्रो जुन मलेरिया कोजनिङ एजेन्ट छ हैन वी अल नो दैट इज प्लाज्मोडियम ल यसरी चाहिँ होल प्रोटोजोन्सलाई क्लासिफाई गरियो है किन मैले यो कुराहरु भन्दै किनभने एटलिस्ट जुलोजी पढेको पनि फिल होस् हैन किन सुरुदेखि कुरा भयो त हामीलाई थाहा होस् कि प्रोटोजोआ कहाँ लाई गर्छ प्रोटोजोआको स्पेस कुन हो प्रोटोजोआको हैन खासमा हामी लोकल टर्ममा भन्दाखेरि वी आर सर्चिङ इट्स यसको औकात हेर्दैछ हैन यो कहाँनेरि छ त यसको औकात अरु भन्दा ठूलो छ किनभने यो आफै एउटा किङडममा पर्दो रहेछ अनि किङडमको एउटा सब किङडम रहेछ त्यसको सर्टेन क्लासेसहरु रहेछ अनि यसलाई फाइलममा राखेर यसलाई हामी तल गर्दिन्छौँ है सो यो किङडममा प्रोटिस्टा किङडमै पर्ने रहेछ है हो अनि प्लाज्मोडियमको मोड अफ न्युट्रिसन के होला कसैले भन त प्लाज्मोडियमको मोड अफ न्युट्रिसन प्यारासाइटिक होला हैन प्यारासाइट जस्तो हाम्रो बडीमा बस्छ नि त हैन प्यारासाइटिक होला यति कुराहरु कमसेकम थाहा पाइराख्यो भने हैन प्रोटोजोन्सको भयो हैन अनि होल प्रोटोजोनको एकपल्ट फेरि भन्नु फ्ल्याजिलेटेडको फ्ल्याजिला हुन्छ हैन फ्ल्याजिला हुन्छ अनि के रे त्यसको एक्जाम्पलहरु चाहिँ ट्रिप्यानोसोमा भयो जसले स्लिपिङ सिकनेस गराउँछ ट्राइकोमोनासहरु भयो हैन स्पोरोजोन्सहरु खासमा प्यारासाइट हुन्छ स्पोर लाइक स्टेट हुन्छ नि यसमा त्यसले लाई स्पोरोजोन्स भन्ने हो हैन यसको चाहिँ कुनै चाहिँ लोकोमोटरी अर्गन चाहिँ हुँदैन ट्राइकोमोनासले गराउने भनेको एसटीडीहरु हो सेक्सुअली ट्रान्समिटेड डिजिजहरु एसटीडीहरु अनि ट्राइकोमोनियासिसहरु गराउँछ है ल यति कमसेकम बुझ्यो भने हैन वी क्यान ह्याभ द कन्क्रिट आइडिया हैन कि अब फर्दर जुलोजीमा हामी के गर्न गइरहेको छौं भनेर ल थ्यांक यू सो मच एभ्रीवन फर योर अटेन्सन Recording stopped. ल यहाँसम्म सबै बुझेको छ नि है भन त यस सर ल हुन्छ त्यसो भए अब आजलाई हामी यति राख्छौं अब फर्दर क्लासेसहरुमा चाहिँ एकदम रमाइलो हुन्छ है जुलोजी एनिमल जुलोजी पनि उत्तिकै रमाइलो गरेर पढ्ने हो हैन कन्सेप्ट लिएरै पढ्ने हो ठीक छ त्यति डिटेलमा जान पर्दैन तर हेल्मिन्थहरु भयो यो जति पनि यो खासमा यो मेन कारण के हो पढ्ने एटलिस्ट एउटा त ग्रेड थाहा होस् हैन कुन बेसिसमा अर्गानिजमहरु छुट्याइएको छ अनि त्यसपछि अरु कुरा के थाहा पाओस् कि जस्तै अब यही प्रोटोजोआ पढ्दाखेरि प्लाज्मोडियमहरु पढ्न पाउँछ जसले मलेरिया कज गर्छ भोलिको दिनमा हेल्मिन्थहरु पढ्दाखेरि हेल्मिन्थिक डिजिजहरु थाहा पाउँछौ राउन्डवर्मले के गर्छ हैन टेपवर्मले के गर्छ त्यसको डिजिज कसरी लाग्ने गर्छ त्यो डिजिजको लागि औषधि चलाउनु गर्छ एन्टी हेल्मिन्थिक ड्रग्सहरु भनेको के हो हैन अलिअलि त्यो पोइन्ट अफ भ्यूले पनि थाहा पाउनु पर्यो हामीले अनि धेरै डिटेलमा पनि जानु पर्दैन थ्रु अलिअलि मार्क्स लिने पर्पजले पढ्दै जाने हो अनि अगाडि बढ्दै जाने सर ग्रेड अफ अर्गनाइजेसन यो टपिकहरु एनिमल बडी यो टपिकहरु कतिखेर पढ्छौं जब हामी अब ल ठीक छ यो टपिकहरु कतिखेर पढ्छौं जब हामी एनिमलियामा छिर्छौं हामी एनिमलियामा छौं त भन त तिमीले भन हामी प्रोटिस्टामा छौं प्रोटिस्टा भनेको एनिमलिया भन्दा धेरै पछाडी हो
है अनि हामी होइन सर मलाई लाग्यो प्रोटोजोआ फाइलममा हुन्छ स्टार्ट हुन्छ गर्नु त्यही कुराहरू त अलिकति चेन्ज हुनु पर्यो नि क्लास 10 भन्दा 11 मा अलिकति चेन्ज हुनु पर्यो हैन इन्ट्राको अलिकति चेन्ज हुनु पर्यो थाहा पाइराख्नु पर्यो कसरी ठ्याक्कै हामी प्रोटोजोन्सको अब चाहिने जस्तो प्लाज्मोडियम भयो हैन यिनीहरू चाहिँ पढेर भ्याउँछ अनि त्यसपछि हामी किनभने प्लाज्मोडियम भ्याइदियो भने 4 मार्क्स कभर हुन्छ कि यसरी यो प्लाज्मोडियमहरु भयो प्रोटिस्टाहरु भयो हैन अनि त्यसपछि फाइलमहरुमा 8-9 मार्क्स मात्र छ हैन अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ विस्तारै डिटेलमा हामी पोरिफेरा पढ्न भन्दा अगाडि ठ्याक्कै त्यो जति पनि ग्रेड्सहरु छ अनि क्लासिफिकेसन पेसेजहरु छ त्यसलाई स्ट्र्याटेजी पनि बाँकी छुट्यो थियो त्यही डिजिज त्यही एस्क्यारियासिस बाँकी छ जुन चाहिँ राउन्ड वर्मले एस्क्यारिज लम्बिकोइड्सले गराउँछ त्यो पहिला उ पढ्दिने हामी हैन जब हेल्मिन्स पढ्छौं त्यतिखेर वी विल टक अबाउट दैट त्यसपछि जिआरडियासिस बाँकी छ जिआरडियासिस हामी प्रोटिस्टामा प्रोटोजोमा पढ्छौं ल हुन्छ त्यसो भए आजको लागि हामी यति राख्छौं है बिहान एकचोटी हामी यता फ्याकल्टीसँग कुरा गर्छौं त्यो टिममा अनि त्यसपछि हामी भन्छौं कति बजे क्लास छ गुड नाइट दाइ हुन्छ गुड नाइट